प्रभु यीशु मसीह समस्या होइन, प्रभु यीशु मसीह समाधान हो। यसैले आज संसारमा चाहिँ नि अन्धकारको शक्तिले प्रभु यीशु मसीह चाहिँ एउटा समस्याको नाम जस्तो बनाइदिएको छ। यसकारण अबै यहाँनिर यीशुको प्रचार गर्न आयो भने त समस्या हुन्छ, खालि जहाँ पनि समस्या समस्या, प्रभु यीशु मसीह चाहिँ एउटा समस्याको कुरा जस्तै संसारले सम्झिन्छ। तर ख्रिस्ट समस्या होइन, समाधान हो। एउटा गाउँमा डरलाग्दो लडाइँ र झगडादेखि केही हुन्थेन, त्यसको समस्या हल गर्न त्यहाँ ठाना राख्छौ अनेक गर्दा पनि हुँदैन। तर त्यो गाउँमा एउटा सानो सेवा गरेर एउटा चर्च बन्यो भने त्यो सबै समस्याको हल चाहिँ हुँदैन। त्यहाँको मान्छेले जाँड सिकाउन छोड्छ, त्यहाँको मान्छे तासजुहास खेल्न छोड्छ, त्यहाँको मान्छे लडाइँ झगडा गर्नु खोज्छ। सरकारले लाखौँ रुपियाँ खर्च गरेर ठाना स्थापना गरे, त्यहाँनिर नाना भात्तीको कानुन बनायो, माटे कारवाही गरे, अह सुदृढ नसुधेको गाउँ। एउटा सानो त्यहाँ प्रभुको मण्डली खडा भएन नि, त्यो सबै कुराहरू चाहिँ छपक्कै भएर जान्छ। कस्तो अचम्मको कुरा! अनि आफ्नो खेतबारी मात्रै बार लाएर बस्ने, अर्कालाई पानी पनि हाल्नु नदिने, खबरदार छिर्लास भन्ने। तर हामी चाहिँ फराकिलो मन गर्नुपर्छ है, परमेश्वरको सेवा गर्नको लागि हामीले सबलाई आज हामीले स्वागत गर्नुपर्छ। परमेश्वरको सेवा हो यो, है यो हाम्रो पेवा होइन नि त। परमेश्वरको के हो यो? सेवा हो। तपाईँ र मेरो पेवा होइन यो, हामी चाहिँ पेवा कुखुरा पालेको जस्तो हो होइन। यस कारण आज परमेश्वरको सेवा त हामीले फराकिलो मनले परमेश्वरको कुरा बुझेर गऱ्यो भने कस्तो आशिषित हुन्छ हाम्रो सेवा। यहाँ चाहियो गुटुटु, त्यहाँ त्यहाँ चाहियो त्यहाँ, आमा कस्तो राम्रो सेवा। ए यो मण्डलीहरूको फुल टाइम हो, त्यो मण्डलीमा त हुँदैन ए, त्यो मण्डलीको सिस्टर एसेम्ब्ली यो मण्डलीको त हुँदैन। यस्तो खालको आज अनात्मिक शिक्षाहरूले चाहिँ हाम्रो मण्डलीलाई कचल्टाएर राखेको छ, अनि उन्नति पनि छैन हो, अनि त्यहाँनिर हर प्रकारको समस्या मात्रै छ। यसैले तपाईँहरू मैले प्रार्थना गर्नु, एउटा सबभन्दा ठुलो प्रार्थनाको विषय चाहिँ प्रभु अब तपाईँले हाम्रो समाजलाई, किनभने सेवा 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 मात्रै भनेर हुँदैन नि त, हाम्रो सेवा गर्ने तरिका ठिक प्रकारको हुनुपर्छ। त्यसैले हामीले ठिक तरिकाले सेवा गऱ्यौँ भने मात्रै परमेश्वरको दृष्टिमा चाहिँ नि हाम्रो सेवा चाहिँ एउटा ग्रहणयोग्य हुन्छ है है। तर हाम्रो सेवा चाहिँ मेरो लागि ठिक छ, मलाई यस्तो ठिक लाग्छ भनेर मैले गरेँ, तर परमेश्वरलाई त्यो सेवा ठिक लागेन भने नि त्यो तपाईँहरू मेरो दुःख मात्रै हो। तर अब हामी चाहिँ कस्तो न्यारो माइन्डेडको भयो भनेदेखि, मेरो बारीमा खबरदार कसैले पानी मल हाल्दा, अरे बाबा पानी हाल्यो मल हाल्यो फल फल्यो भने त कसलाई फाइदा भयो, त्यो आफैले फाइदा भएन। तर यो किन यो आत्मिक समझ आज हाम्रो मण्डलीका कयौँ अगुवाहरूमा आउन नसकेको? यस्तो प्रकारको न्यारो माइन्डेड हामी हुनुहुँदैन। आज तपाईँहरूलाई हामीलाई हाम्रो बारी आज कसैले सिचिदिन्छ भने हामी धन्यवादी हुनुपर्छ। आहा कस्तो राम्रो सिचिदियो आज, यसकारण म पनि मौका पाएँ भने उहाँको बारी सिचिदिनेछु। आज मेरो बारी गोडिदिनु भयो भने, मेरो घरमा खेताला आइदिनु भयो भने, एक दिन म पनि उहाँलाई गएर चाहिँ परमा सघाउँछु भन्ने एउटा मान्छेमा विचार हो। अनि अर्कोलाई सम्हाल्ने उसलाई दान छ भनेदेखि अर्कोले नै भाइ तपाईँलाई यो दान चाहिँ छ, कसैलाई सुसमाचार सुनाउने दान हुन्छ, यस्ता विभिन्न प्रकारका दानहरू हुन्छ। यसैले त्यो दानलाई हामीले बुझ्यौँ भने मण्डलीमा कहिले चाहे हामी मण्डलीमा नि पाँचजना छजना दसजना जतिजना सहकर्मी जति धेरै आज काम गर्ने त्यति मेलो चल्ने हो कि होइन, होइन जति धेरै काम गर्ने त्यति मेलो चल्ने हो नि त। तर यहाँ त दुई तिनजना जिम्मेवार हो नि त, गाँडा कोराहरू सुरु भइहाल्छ हेर्नु, किन किन त्यस्तो भएको? हामी त झन् बेसी हुनुपर्ने, झन् राम्रो गर्दै जानुपर्ने, किनभने हामीले एका दोस्रोको दानलाई बुझ्न सक्दैनौँ। यसैले गर्दा हामीले हाम्रो एउटा विशेष प्रार्थना चाहिँ हामीले सारा मण्डलीमा हरेक परमेश्वरको जनहरूले हरेक परमेश्वरको मण्डलीको अगुवाहरूको आँखा प्रभुले खोलिदिउँ, दर्शन सफा होस्, परमेश्वरको एउटा साँचो दर्शन बुझोस् मण्डलीले, हाम्रा मण्डलीको अगुवाहरूले बुझोस्, अनि हाम्रो बिचको सेवा चाहिँ एउटा फलदायी उन्नतिशील कस्तो महिमित हुन्छ। तर आज यस्तै कुराहरूको दर्शनको अभावले होइन, बाइबलले भन्छ मेरो प्रजा ज्ञानको कमीले के हुँदैछ, नष्ट हुँदैछ। यो आत्मिक ज्ञानहरू छैन, सेवा गर्ने तरिकाको ज्ञानहरू छैन, अनि एकदम न्यारो माइन्डेड एकदम सानो मन गरेर सेवा गऱ्यो, अनि यो मेरो र यो तेरो भन्यो, त्यसपछि
परमेश्वर को काम से नहीं आज हमें गर्नु हैन भत्काउँ यसकारण आज हामीले ठूलो मन राखेर प्रभुलाई प्रार्थना गरौँ प्रभु तपाईले हामीलाई बुद्धि दिनुहोस् जसरी सोलोमन राजाले प्रार्थना गरेको थियो प्रभु तपाईले मलाई यस्तो बुद्धि दिनुहोस् ताकि तपाईको प्रजालाई मैले ठिकसँग आज अगुवाई गर्न सकौँ हामीले कसरी हाम्रो सेवाहरू ठिक हुनुपर्छ किनभने नि परमेश्वरको नाप भित्र चाहिँ सबै जना पाइनु पर्छ भन्छ प्रकाशित वाक्यको किताबमा लेखेको छ कि जब परमेश्वरले आफ्नो दूतलाई आज नाप्ने एउटा लौरो दिएर नाप्न लाउनु भयो हैन तिमीले नाप यो उपासना गर्नेहरूलाई इनेहरू ठिक छ कि छैन भन्छ 11 अध्यायको प्रकाशित वाक्य किताब एक पद अनि नाप्ने डण्डा जस्तै एउटा परमेश्वरको वेदी अनि मन्दिर अनि त्यसपछि उपासना गर्नेहरुलाई उपासकहरुलाई यो सबैलाई तिमीले नाप्नु अनि त्यो सबै चाहिँ परमेश्वरको नाप भित्र आउँछ कि आउँदैन हैन यसकारण वेदीले चाहिँ केलाई बताउँछ वेदीमा चाहिँ त्यतिखेर पुरानो समयमा बलिदानहरू चढाउने काम गर्थ्यो कर्मकाण्ड गर्ने काम हैन त्यसले चाहिँ आज हाम्रो मण्डलीको सेवकाईलाई बताउँछ हाम्रो सेवा चाहिँ ठिक तरिकाको छ कि छैन त्यसपछि मन्दिरले चाहिँ केलाई बताउँछ प्रभुको मण्डलीलाई बताउँछ अनि त्यो मण्डली चाहिँ ठीक वचन को नाप भित्र सक्छ नि त मण्डली भन्दैमा मण्डली हुँदैन तर त्यो मण्डली चाहिँ परमेश्वरले मोसालाई परमेश्वरको भवन बनाउनको लागि एउटा नाप दिनु भएको थियो त्यो नक्सा दिनु भएको थियो अनि त्यो नक्सा अनुसार नै उसले बनाउनु पर्थ्यो त्यो नक्सा देखि बाहिर गयो भने त्यो आज त्यसलाई चाहिँ परमेश्वरले आज रिजेक्ट गर्दिनु हुन्थ्यो यसैले त्यो मन्दिर पनि नाप भित्र हुनु पर्छ अनि त्यति मात्र हैन त्यसमा उपासना गर्ने एक एक जना विश्वासीलाई पनि नाप अनि तिनीहरू पनि वचनको नाप भित्र सकि छैन यसैले परमेश्वरको वचनको एउटा फिताले वचनको कसीले चाहिँ तपाईहरु मलाई नाप्ने काम गर्छ हाम्रो सेवा ठिकसँगको छ कि छैन हो हाम्रो मतलब सेवा गर्ने जो तरिका जो हाम्रो सञ्चालन छ त्यो ठिक छ कि छैन हाम्रो परमेश्वरलाई है आज हाम्रो जो मण्डली भन्छ हाम्रो मण्डली चाहिँ ठीक वचन अनुसार छ कि छैन हैन मण्डली त मण्डली भन्छौ तर त्यो वचन अनुसार पाइनु पर्छ अनि साथै त्यसको उपासना गर्नेहरु त्यसको प्रार्थना गर्ने मान्छेहरु अब ठीक छ कि छैन भनेर चाहिँ नि आज हामी नापमा पाइनु पर्छ यसैले सबैभन्दा पहिला वेदीको नाप भन्नाले अब हामीले हाम्रो सेवा चाहिँ कसरी गर्ने त हामी प्रभुले हामीलाई आज उद्धार मुक्ति दिएर प्रभुले आफ्नो मण्डलीमा राख्नु भएको छ यसकारण हामीले अब हाम्रो स्थानीय मण्डलीमा अनि एउटा मण्डलीले अर्को मण्डलीसँग हाम्रो कस्तो सेवा हुनुपर्छ यसकारण स्थानीय मण्डलीको महत्त्व र हाम्रो अन्तर मण्डलीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ अलिकति हामी थोरै पुरानो भाषामा एउटा घटनालाई हेरेर त्यहाँबाट केही कुरा हामीलाई प्रभुले बताउनु चाहनु भएको छ त्यस कुरा रह्यो गन्तीको पुस्तकमा आउनुस् त 2 अध्याय पहिला हाम्रो सेवाहरू हाम्रो मण्डलीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भने अलिकति त्यहाँ हेरौँ है गन्तीको पुस्तक 2 अध्यायको 1 र 2 पद पढ्नुहोस् अनि परमप्रभुले हजुर मोसा र हारूनलाई यस्तो भन्नुभयो इजरायलीहरूले हजुर हरेक मानिसले आफ्ना पुर्खाहरूको निशानसित आफ्नै झण्डा लिएर पाल तागेर बसोस् अनि तिमीहरूले भेट हुने पालको वरिपरि हजुर निकै टाढामा पाल तागेर बसोस् अनि त्यसपछि एकैचोटि अन्तिम पद पढ्नुस् त अनि परमप्रभुले मोसालाई जे जे आज्ञा गर्नु भएको थियो सोही अनुसार इजरायलीहरूले गरे यसरी तिनीहरूले आफ्ना झण्डा लिएर पाल तागेर बसे अनि यसरी नै तिनीहरू हरेक आफ्नो परिवार अनुसार आफ्नो पुर्खाको घराना अनुसार अघि बढे अब यहाँ हेर्नुहोस् है पुरानो नियममा मतलब आज हाम्रो मण्डलीमा चाहिँ हरेक कुरा किन ठिक हुनुपर्छ हाम्रो सेवा चाहिँ कस्तो हुनुपर्छ
भन्ने कुरा पहिला चाहिँ हामी नापभित्र पाइनु पऱ्यो नि हाम्रो सेवा त यहाँनिर परमेश्वरले के भन्नुभयो भनेदेखि इजरायलको कति गोत्र थियो भन्नुहोस् त बाह्र गोत्र थियो होइन इजरायलको बाह्र याकुबको बाह्रजना छोराहरू थिए अनि ती बाह्रजना छोराहरूको बाह्र गोत्र इजरायलको बाह्र गोत्र थियो अनि त्यो बाह्र गोत्रहरूलाई चाहिँ नि परमेश्वरले मसालाई एउटा आज्ञा दिए हे मोसा तिमीले एउटा काम गर्नु यो इजरायलको बाह्र गोत्र छ कि तर यो बाह्र गोत्रहरू चाहिँ नि हरेकले आफ्नो आफ्नो गोत्र अनुसारको झन्डा बनाओस् अनि प्रत्येक गोत्र चाहिँ आफ्नो आफ्नो के मुनि बसोस् झन्डा मुनि बसोस् होइन हरेकजना चाहिँ अब त्यहाँनिर रुबेन लेबी होइन त्यसपछि त्यहाँनिर बाह्रजना जो आज याकुबको छोराहरू छ सबैको आफ्नो आफ्नो झन्डा छ त्यहाँनिर आफ्नो आफ्नो झन्डा छ अनि हरेकजना चाहिँ आफ्नो आफ्नो झन्डाको मुनि बसोस् होइन म त बडाकातिर बस्नु पऱ्यो है म काकातिर बस्नु पऱ्यो भनेर मतलब उनीहरू एउटै परिवारको मान्छेहरू एउटै घरभित्र एउटै परिवारको मान्छे भए पनि एउटा घरानाको मान्छे अर्को घरानामा गएर के नगरोस् पाल नटाङ्गोस् उसले चाहिँ खालि आफ्नै आज के अरे गोत्रको झन्डामुनि उनीहरू चाहिँ बस्नुपर्छ यसले चाहिँ के कुरालाई बताउँछ भनेदेखि प्रत्येक मण्डलीको प्रत्येक स्थानीय मण्डलीको आफ्नै अस्तित्व छ भन्ने कुरालाई बताउँछ लोकल चर्चको कुरा हो यो चाहिँ अब अलिकति यो भास्ट कुरा छ तर मैले यो किन भन्नु मन लाग्यो भनेदेखि अहिले एउटा मण्डली भनेपछि जहाँ दुई या तिनजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको बिचमा हुनेछु यस कारण परमेश्वरको मण्डलीको अस्तित्व भन्ने कुरा चाहिँ के हो त्यो स्थानीय मण्डलीसँग सम्बन्ध के हो हामीले किन मण्डलीको सम्बन्धमा रहनुपर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ इम्पोर्टेन्ट कुरा हो यस कारण आज यो हाम्रो यो चर्च प्रेयर हो यो चाहिँ मण्डली प्रार्थना प्रार्थना पनि तीन प्रकारको हुन्छ एउटा व्यक्तिगत प्रार्थना हुन्छ होइन एउटा पारिवारिक प्रार्थना हुन्छ हामी जो घरमा गर्छौँ अनि अर्को चाहिँ कुन प्रार्थना हुन्छ मण्डली प्रार्थना हुन्छ यो तीन प्रकारको प्रार्थना हुन्छ है व्यक्तिगत प्रार्थना पारिवारिक प्रार्थना अनि मण्डलिक प्रार्थना हुन्छ आज चाहिँ हामी मण्डलीको प्रार्थनामा आएका छौँ है मण्डली प्रार्थनामा आएका छौँ अब यहाँनिर परमेश्वरले बाह्र गोत्रलाई बाह्रवटा झन्डा अनि हरेक गोत्र चाहिँ आफ्नै आफ्नै झन्डा मुनि तिमीहरू बस्नुपर्छ कसैले है अर्को झन्डामा गएर चाहिँ घर बनाउनु हुँदैन अब ठ्याक्कै त्यो कुराले चाहिँ हामी नयाँ नियमले अब त्यसले के कुरालाई रिलेटेड छ भनेदेखि चाहिँ ठिक्क नयाँ नियममा पनि पुरानो नियमका याकुबको बाह्रजना छोराहरू थिए अनि ती बाह्रजनाबाट बाह्र कुलहरू भयो भने नयाँ नियममा चाहिँ प्रभु यीशु मसीहको कति प्रेरितहरू थिए चेलाहरू कतिजना थिए बाह्रजना यसैले हामीले इफिसीको किताब दुई देख अब त्यो पढ्नु पर्दैनले हामी 19-20-21 पद पढ्दा थाहा पाउँछौँ अब प्रभुले पनि आफ्नो मण्डली चाहिँ कहाँ माथि बनाउनु भएको छ प्रेरित र भविष्यवक्ताको जगमाथि होइन प्रभुले आफ्नो मण्डली प्रेरित र भविष्यवक्ताको जगमाथि जसको कुनै ढुङ्गो चाहिँ प्रभु यीशु मसीह आफै हुनुहुन्छ यसैले पुरानो नियमको बाह्र गोत्रले चाहिँ नयाँ नियमको केलाई बताउँदो रहेछ बाह्र प्रेरितहरूलाई बताउँछ है बाह्र पुरानो नियमको बाह्र कुल चाहिँ नयाँ नियमको बाह्र गोत्र चाहिँ नयाँ नियमको बाह्र प्रेरितहरू भनेर हामीले बुझ्नु पऱ्यो यसैले इजरायलको गोत्रहरू चाहिँ त्यो बाह्र गोत्रहरूबाट नै उनीहरू चाहिँ फैलिएर गयो भने आज यो संसारमा पनि परमेश्वरको जो मण्डली छ त्यही परमेश्वरले प्रेरित र भविष्य त्यो बाह्र प्रेरितहरूमाथि जसको कुनै ढुङ्गो प्रभु यीशु मसीह आफै हो आफै प्रभु यीशु मसीह मण्डलीको जग हुनुहुन्छ अनि प्रभु यीशु मसीह कुनै ढुङ्गो भएपछि उहाँको समानतामा आज ती प्रभुले प्रेरितहरूलाई पनि आज ल्याउनु भयो अब यो सारा संसारभरि जति पनि प्रभुको मण्डली खडा भएको छ सबै मण्डलीको जग चाहिँ एउटै हो होइन हामीले के बुझ्नु पऱ्यो आज संसारमा परमेश्वरको जो जिउँदो मण्डली छ जुन मण्डली चाहिँ परमेश्वरको वचनको नाप अनुसारको छ जुन मण्डली चाहिँ परमेश्वरको वचनभित्र पाइन्छ ती संसारमा कुनै पनि कुनामा भएको मण्डलीको जग चाहिँ कतिवटा रहेछ एउटै रहेछ तर हामी एउटै मण्डली हौँ जसरी याकुबको एउटै बाउको बाह्रजना छोराहरू तर त्यो बाह्रजनालाई आफ्नो आफ्नो झन्डा दिएको छ
अब हामी चाहिँ यो कुरा बुझ्नु पर्छ प्रेरितको किताब 2:47 अनुसार उद्धार पाउनेलाई प्रभुले त्यही 12 प्रेरितहरुको जगमाथि बनिएको मण्डली जसको कुनै डङ्गा प्रभु येशू मसीह हुनुहुन्छ त्यसमै थप्दै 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 लगिरहनु भएको छ तर यो एउटै जग भएको मण्डली चाहिँ अब जसरी ती 12 गोत्रहरु आज भिन्न भिन्न थिए त्यसरी नै संसारमा अब प्रभुको मण्डलीहरु पनि लोकल स्थानीय मण्डलीहरु चाहिँ आज हरेक ठाउँमा आफ्नो आफ्नो ठाउँमा छ जस्तै बनेपा बिरिया एउटा स्थानीय मण्डली हो मण्डलीको पनि तीन प्रकारको मण्डली तीन प्रकारले परिभाषा गरेको छ मण्डलीको एउटा चाहिँ घरको मण्डली भन्छ चर्च इन द हाउस हैन घरमा भएको मण्डली जस्तो प्रिस्किला अकिला हैन स्टेफनस हामी यस्ता कतिवटा व्यक्तिहरुको नाम जो फिलेमन उनीहरुको घरमा मण्डली छन् घरको मण्डली पनि भनेको छ त्यसपछि अर्को चाहिँ लोकल चर्च जो स्थानीय मण्डली घर घर मिलेर हामी 5 घर, 6 घर, 7 घर जति घर भेला हुन्छौँ त्यो चाहिँ अब घर घरको मण्डली मिलेर एउटा स्थानीय मण्डली भने अब यस्तै स्थानीय स्थानीय मण्डली चाहिँ संसारभरि छन् अनि त्यो सबै स्थानीय स्थानीय मण्डली मिलेर चाहिँ एउटा युनिभर्सल चर्च अर्थात् विश्वव्यापी मण्डली भन्छ यसकारण मण्डली तीन प्रकारले मण्डलीको व्याख्या गरेको यसको रूप चाहिँ तीनवटा देख्छौँ घरको मण्डली स्थानीय मण्डली त्यसपछि विश्वव्यापी मण्डली तर यो सबै मण्डलीको जग चाहिँ एउटै हो है अब यो एउटै जगमा बसालिएको मण्डलीहरू चाहिँ अब फेरि के छ भिन्न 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 ठाउँमा हामी लोकल मण्डलीहरू हाम्रो स्थानीय मण्डलीहरू छ अब यो स्थानीय मण्डली चाहिँ जब कुनै पनि ठाउँमा आराधना सुरु भयो मेच सुरु भयो भेटिगोसा सुरु भएपछि अब त्यहाँबाट स्थानीय मण्डली स्थापित हुन्छ अब प्रत्येक मान्छे चाहिँ त्यो स्थानीय लोकल मण्डलीसँग चाहिँ उनीहरू चाहिँ आज कोअपरेट भएर बस्नुपर्छ बनेपाको मण्डली यहाँ जति पनि सङ्गति गर्ने विश्वासीहरू हुन्छ यो स्थानीय मण्डलीसँगको सम्बन्धमा तपाईँहरू सेवा गर्नुपर्छ है तर अरू मण्डलीसँगको सम्बन्ध चाहिँ हाम्रो के को सम्बन्ध छ दाजुभाइको सम्बन्ध छ हुन त अब अहिले हाम्रो एउटा भाषा प्रयोग गर्न थालेको छौँ सिस्टर मण्डली भनेर बाइबलमा सिस्टर मण्डली भनेको बहिनी मण्डली भनेको चाहिँ हामी खासै पाउँदैनौँ हो यस कारण बाइबलमा जति ठाउँ पनि सम्बोधन गर्दा तपाईँले पत्रीहरू तपाईँले सम्बोधन पढ्दै जानुभयो भने खालि पत्रीमा भाइहरू भनेर सम्बोधन गरिसकेको छैन होइन खालि भाइहरू भनेर सम्बोधन गरेको छ अब त्यो भाइहरू भनेर सम्बोधन गर्नुको अर्थ चाहिँ के हो अब त्यही चिजलाई पक्रेर चाहिँ ब्रदर मिसन नामै ब्रदर मिसन भयो उनीहरू भाइको मण्डली बनाएर उनीहरू गए तर यसको मतलब चाहिँ के हो भनेदेखि बिउतनेमा जेठो प्रभु येशू मसीह हुनुहुन्छ अनि हामी जतिजना जो नयाँ जन्म पायौँ हाम्रो मरेको आत्माले चाहिँ नयाँ जीवन पायो अब हामी चाहिँ त्यो जेठोको मण्डलीमा खापिएका ख्रिस्ट येशूको मण्डलीमा हामी छौँ भन्नु होइन यसैले अब हाम्रो एउटा मण्डली र अर्को मण्डलीको सम्बन्ध जसरी 12 कुलहरूमा एउटा गोत्र र अर्को गोत्रको सम्बन्ध चाहिँ के को सम्बन्ध थियो दाजुभाइको सम्बन्ध थियो अब त्यसरी नै अब हामी चाहिँ हाम्रो सम्बन्ध चाहिँ एउटा दाजुभाइको सम्बन्ध छ क्या दाजुभाइको सम्बन्ध छ बुझ्नुभयो तर अब दाजुको घर दाजुकै हो भाइको घर भाइकै हो कान्छा भाइ भए पनि गरिब भाइ भए पनि भाइको घर भाइकै हो तपाईँहरू म 5 भाइ छौँ 5 भाइमा 5 भाइ छुट्यो अब कान्छा भाइ गरिब छ जेठा दाजु धनी छ माइला भाइ ठिक ठिकै छ अब जेठा दाजुले गएर कान्छा भाइ घरमा मनपरि गर्नु पाउँछ र गरिब भए पनि त्यो भाइको आफ्नै स्वतन्त्रता छ त्यो भाइको आफ्नै व्यवहार छ उसको आफ्नै हिसाब किताब छ यति हो दाजुले ला दुःख पाइस् भनेर दिनु सक्छ स्वाभाविक हो तर त्यो भाइलाई यसो गर उसो गर भने त्यो भाइले के गर्छ मान्छ मान्दैन नि उसको आफ्नै स्वतन्त्र छ यस कारण आज हाम्रो मण्डलीको सम्बन्ध के हो भाइ भाइको सम्बन्ध हो अनि यो सम्बन्ध चाहिँ हामीले वर्ल्ड वाइड रूपमा राख्नुपर्छ विश्वव्यापी भएको जति पनि संसारभरि कुनै पनि ठाउँमा प्रभुको जीवन्त मण्डली खडा भयो हामीले सम्झिनु पऱ्यो हाम्रो सम्बन्ध चाहिँ एउटा परिवारमा एउटा भाइ भाइमा दाजुभाइमा एउटा फ्यामिली जो रिलेसन छ हाम्रो पनि त्यस्तै पारिवारिक सम्बन्ध छ है भन्ने कुरा बुझ्नु पऱ्यो यसैले आज बनेपाको मण्डलीमा यहाँनिर सेवा गर बनाउने हो
समस्या त उहाँहरुको मात्रै हो, हामी कानमा तेल हालेर बस्दा हुन्थ्यो किन चिसोमा रातभरि झुल्दै बस्ने जाने। तर अब एउटा दाजुको एउटा भाइको घरमा केही पर्यो भने अब हामी सबैभन्दा पहिला कुदेर आयौँ यहाँनिर के गर्नको लागि, उहाँलाई प्रार्थनामा सहायता पुर्याउनको लागि। यसैले अब एउटा मण्डलीले अर्को मण्डलीसँगको सम्बन्ध चाहिँ एउटा हाम्रो भाइ भाइको सम्बन्ध हो, भनौँ भाइ भाइको सम्बन्ध है। अब त्यो दाजुभाइको बिचमा पनि कस्तो प्रकारको एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, एउटा मण्डली र अर्को मण्डलीको बिचमा कस्तो अन्डरस्ट्यान्डिङ, कस्तो समझदारी हुनुपर्छ, यस्तो राम्रो नक्सा हामीलाई देख्छ बाइबलमा। यौसुको किताबमा आउनुहोस्, हेर्नुहोस् है, यहाँनिर हामीले नि बाइबलका हरेक चिजहरूलाई राम्रोसँगले अध्ययन गर्यो भने नि त्यहाँबाट हामीलाई सफासँग सेवा कसरी गर्नुपर्छ भने प्रष्ट देखाएको छ। तर हामी कतिपल्ट त्यसलाई गहन प्रकारले अध्ययन गरिरहेका हुँदैनौँ। यौसुको पुस्तक 3:3-4 पद पढ्नुहोस् त। जब तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको वाचाको सन्दुक, त्यो होइन, माफ गर्नुहोस्, न्यायकर्ताको किताबमा आउनुहोस्, न्यायकर्ता 1 अध्याय, न्यायकर्ता 1 अध्यायको नि 1 पद पढ्नुहोस्। अब यौसुको मृत्युपछि यस्तो भयो, यस्तो भयो, इजरायलीहरूले परमप्रभुलाई यसो भन्दै सोधे, कनानीहरूसित लडाई गर्नलाई अनि त्यसपछि अनि त्यसपछि मेरो भागमा आऊ, अब यहाँ यस्तो राम्रो एउटा नक्सा छ, एउटा मण्डली र अर्को मण्डलीको बिचको एउटा सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ र परमेश्वरको मण्डली चाहिँ कसरी चल्नुपर्छ, यस्तो राम्रो नक्सा छ यहाँनिर। अब के भयो, इजरायलको कतिवटा गोत्र छ, 12 गोत्र छ। अब यौसुको मृत्यु भयो, मृत्यु भएपछि अब कनानीहरूसँग लडाइँ गर्नुपर्ने भयो। अब कनानीहरू त शत्रुहरू आए, अब लडाइँ गर्नु पऱ्यो, अब लडाइँ गर्नु पऱ्यो भनेदेखि ती 12 गोत्रमध्ये प्रभु अब हामी कनानीहरूसँग लडाइँ गर्नुपर्ने, शत्रु आइसक्यो, अब हामी को चाहिँ लड्नु जानुपर्ने, उनीहरूसँग चाहिँ को लड्नु भन्यो भने नि, यदि तपाईँ घरको बाउ हुनुहुन्छ र तपाईँको 12 छोरा छ भने पहिला तपाईँ कसलाई लाप खेल्नु जानुहुन्छ त्यहाँ भन्नुहोस् त, कसलाई अनाउनु सबभन्दा, जेठालाई भन्छौँ नि त हामी, जा भन्नु जेठालाई, तैँले सक्नुहोस् भने माइला पठाउँछौ भन्छ नि, होइन, मतलब हरेक चिज पहिलो कामको पहिलो भाग चाहिँ हामी कसलाई दिन चाहन्छौँ हाम्रो विचारले चाहिँ, जेठालाई, यो दाजु हो दाजुलाई दिनु, जेठाले गर्नुपर्ने हरेक कुरा नि, कुटाइ पनि घरको जेठाले नै बेसी खान्छ है घरमा, हो कि होइन भन्नुहोस् त, बिचरा अब उसले के पनि बिगारेको हुँदैन, भाइले बिगार्छ कुट्टै जेठाले नै खान्छ, कहिले किन भाइलाई भनेन, भाइले नै अघि चिथारेर घाउ पनि पारिदिएको हुन्छ, ऊ आफै रुन्छ भाइ क्या, उसले दाजुलाई चिथारेर घाउ पनि पार्ने, उही रुन्छ अनि आमा बाबाहरू उसले नै कुट्छ कुटाइहाल्छ कि, किनभने हाम्रो सोचाइ चाहिँ के छ भने हरेक चिज जेठाले गर्नुपर्छ भन्ने छ। तर यो लडाइँमा परमेश्वरले जेठालाई भनेन, यहुदा जेठा छोरा हो, जेठा छोरा को थियो, रुबेन थियो है, लेबी थियो, त्यसपछि होइन यहाँ अरू दाजुभाइहरू छ, यहुदा त सायद चौथो काइलातिर आउनुपर्छ होइन, काइला अन्तरेकीतिर आउनुपर्छ, तर परमेश्वरले रुबेनलाई लापा खेल्नु जा, लडाइँ गर्नु जा भनेन कि, यो काम तेरो, त जेठा पहिला तैँले गएर भिड भनेन, तर परमेश्वरले कसलाई भने, है जेठा माइला साइला छोड्दैछ त्यहाँनिर तल्लो है 4-5 स्टेप तलको मान्छेलाई लडाइँ गर भन्यो, किनभने प्रभुले यहुदालाई लडाइँ गर्यो, यहुदालाई किन लडाइँ गर भन्यो, के रुबेन र लेबी चाहिँ तरवार चलाउन नसक्ने मान्छे थियो, उनीहरूले जब आफ्नो बहिनी दिनालाई अन्य जातिले भ्रष्ट पारे त्यतिखेर यही रुबेन र लेबी होइन, उनीहरूले तरवारले के गरेको थियो, आफ्नो बहिनीलाई भ्रष्ट पार्नेको सारा देशमा गएर काटेको थियो कि थिएन, यिनीहरू पनि तरवार चलाउने मान्छेहरू हो, तर लडाइँ गर्नको निम्ति चाहिँ परमेश्वरले यहाँनिर यहुदालाई लाउनु भयो।
किन लडाउनु भयो भन्दाखेरि नि यहुदा चाहिँ नि यहुदाको विषयमा के भनेको थियो आउनुस् त अब उत्पत्तिको पुस्तकमा पल्टाउनुस् हेर्नुस् है अब यसबाट चाहिँ हामीले एउटा कुरा सिक्न सक्छौँ त्यहाँ पनि सेवा चाहिँ के हो भन्ने कुरा नि उत्पत्तिको पुस्तक यहाँनिर जब याकुबले सबैले आशिष दिन्छ कि अनि आशिष दिँदाखेरि चाहिँ हरेक गोत्रलाई तँ यस्तो तँ उस्तो भन्दै यहाँनिर भनेको छ है 49 अध्यायतिर होला हौ है आउनुहोस् त 49 अध्यायतिर उत्पत्तिको पुस्तक 49 अध्याय यहुदाको विषयमा के भनेको छ अब तपाईँले पढ्नुहोस् यहाँनिर 9 पद पढ्नुहोस् यहुदा सिंहको डमर हो अनि मेरो छोरा शिकार गरेर तिमी माथि आएको छौ ऊ झुकेको छ बस त्यति मात्रै अच्छा त्यसपछि अलिकति पढौँ झुकेको छ ऊ सिंह झैँ सिंहले झैँ लेटेर सुतेको छ कसले उसलाई उठाउला अब यहाँ हेर्नुहोस् यहुदालाई परमेश्वरले किन लड्नु जा भन्यो भन्दाखेरि यहुदालाई चाहिँ परमेश्वर के अरे उसको बाउ याकुबले अर्थात् परमेश्वरले याकुबलाई यहुदामा चाहिँ यो दान छ है यहुदा चाहिँ के जस्तो छ अरे यस कारण जङ्गलमा सबभन्दा खतरा जङ्गलको राजा भनेको को हात्ती हुनुपर्ने नि हाम्रो विचारमा हो कि होइन तर किन सिंहलाई भन्ने भन्दाखेरि नि सिंह चाहिँ शिकार गर्नमा के छ माहिर छ त्यो चाहिँ यस कारण सिंहको पन्जाबाट शिकार उम्किनु चाहिँ है मुस्किल मात्र होइन असम्भव हुन्छ जब एकपल्ट सिंहले नि हात्तीलाई पनि जब सिंहले उसको शिकार गर्न जसले चाह्यो भने हात्तीलाई लडाइदिन्छ उसले यसैले जङ्गलको राजा भनेर सिंहलाई हामी चिन्छौँ किनभने सिंह चाहिँ शिकार गर्नमा यसको मतलब लडाइँ गर्नुमा चाहिँ के छ निपुण छ ऊ चाहिँ होइन एकदमै ऊ चाहिँ के छ एकदम निपुण छ सिपालु छ यसबाट हामीले के बुझ्नुपर्छ भने आज परमेश्वरको मण्डलीमा नि प्रभुको सेवा चाहिँ हाम्रो जे दान छ नि जसको जे दान छ त्यो दान अनुसार सेवा गर्नु भनेर सिकाएको यहाँ चाहिँ हामीलाई होइन जेठाको दानै छैन उसलाई गीत गाउने है उसलाई दानै छैन उही माइक बुझाएर भ्या गर्दै गाएर भएन म जेठा हो भनेर उसले माइक पक्रेर भएन कि उसलाई शिक्षाको दानै छैन तर म त जेठा हो मैले नै भन्नुपर्छ उठेर यसमा कतिवटा मण्डलीमा के भन्छन् खै के गर्नु करै लागेको छ वचन दिनु भनेर उठ्छ कर हुन्छ करले सेवा गर्नुहुन्छ बाइबलले छैन नि करले होइन मतलब तर हाम्रो सोच के छ भने म जेठाले नै गर्नुपर्छ भन्ने छ कि यो हाम्रो मान्छेको मानसिकता चाहिँ त्यो हो तर हामीले यसरी बुझ्यौँ भनेदेखि मण्डलीमा चाहिँ नि प्रभुको सेवा जस दान अनुसार गर्नुपर्छ एउटा सानो भाइमा पनि दान छ भने त्यो दान भएको भाइलाई तपाईँले गराउनुहोस् शिक्षा दिने दान छ है भाइसँग टिचिङ गिफ्ट छ भने उसलाई टिचरको गिफ्ट छ भने उसलाई शिक्षा दिन लाउनुपर्छ कसैलाई नि यस्तो राम्रो अगुवाई गर्ने दान हुन्छ क्या उसँग वचन दिने दान हुँदैन है सबै जिम्मेवारीसँग वचन दिने दान हुँदैन तर कसैलाई नि राम्रोसँग मण्डलीलाई सम्हाल्ने दान हुन्छ भिजिट जान्छ भाइ बहिनी प्रार्थना गरिदिन्छ अर्कै प्रकारले उसले मण्डलीलाई सम्हाल्छ के होइन ऊ अर्कोले गएर भक्कु रिस उठाएर सेवामा नआउने बनाएको हुन्छ तर ऊ गएर जेमेसी राम्रोसँगले भनेपछि त्यो विश्वासीलाई फेरि सेवा जाउँ लाग्छ क्या खै त्यो बुढो मान्छेको मुख हेर्नु त के जानु र तर आज यस्तो राम्रो सम्झाउँदैछ अनि उसलाई फेरि ऊ आउँछ कि आउँदैन श्याम यसैले कतिलाई यस्तो राम्रो दान हुन्छ कि मण्डलीलाई सम्हाल्ने दान हुन्छ कतिलाई अगुवाई गर्ने लिडिङ गिफ्ट हुन्छ उसलाई अरू केही जान्दैन तर उसले मजाले लिडिङ गर्छ क्या यस्तो गर्नुपर्छ भाइ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ उसलाई चाहिँ लिडिङ यो चाहिँ तपाईँले लिडिङ तपाईँले गर्नुहोस् कि उसँग त्यो एउटा लिडिङ पावर्स हुनु भाइ यस कारण मण्डलीमा हामीले चाहिँ सेवा भनेको चाहिँ वरदानलाई बुझेर हामीले गऱ्यौँ भने हाम्रो मण्डलीमा कहिले गडबडी हुँदैन तर सबै कुरा मै गर्छु त्यो पनि मै गर्छु वचन पनि मै दिन्छु बाजा पनि मै बजाउँछु प्रचार पनि मै जान्छु भिजिट पनि मै गर्छु अनि त्यसपछि सबै गर्ने मान्छेले मै गर्नुपर्ने भन्छ आफै फेरि क्या यस कारण परमेश्वरको सेवा चाहिँ त्यसरी हुँदैन प्रिय हो
यो सेवा चाहिँ नि टिम वर्क गर्नुपर्छ हामीले यो सेवा चाहिँ एक्लैले गर्ने सेवा हैन यो सेवा चाहिँ मिलेर गर्ने सेवा हो यसकारण बाइबलमा प्रभुले मण्डलीलाई चाहिँ शरीरसँग तुलना गरेको छ यो शरीरको कुनै पनि अंगले एक्लै के नाप्छ केही हुन्छ एक्लै केही हुँदैन मैले सानो भन्दा सानो काम गर्नु पर्यो सानो सियो मात्र उठाउनु पर्यो भने देखिन सियो त के त्यो कान्छेवालाले टिपै भनेर अरु सबै सबै गरेर बस्छ नि टिपिन्छ कि त त्यसले दिमाग लाउनु पर्यो आँखाले हेर्दिनु पर्यो है पुरा हेर्दिनु पर्यो फुफु गर्दै हेर्नु पर्यो अनि हातले सबैले त्यसप्रति ध्यान दिएपछि मते एउटा सानो भन्दा सानो सियो टिप्नु पनि यो कान्छेवाला आफैले के पनि गर्न सक्दैन हैन अर्थात् त्यो डल्लै हातले म जे पनि गर्छु भन्न सक्दैन जबसम्म त्यसलाई आँखाले हेरिदिँदैन हात घोजेर रगत पछि बनाइदिन्छ सिवाले यसैले हामीलाई के कुरा सिकाउनु खोजेको छ प्रभुले भने हाम्रो सेवा चाहिँ मिलेर गर्ने सेवा हो अनि त्यो सेवा चाहिँ नि हामीले वरदानलाई बुझेर गर्नुपर्छ मेरो भाइको के छ वरदान हामीसँग पाँचजना हामी सहकर्मी छौँ या तिनजना सह हामी आफै बुझ्नुपर्छ यो भाइसँग उहाँसँग चाहिँ शिक्षा दिने दान छ दाइ वचनको सेवा चाहिँ तपाईँले गर्नुहोस् होइन बुझिदिनुपर्छ राम्रो लिडिङ गर्ने गिफ्ट छ भनेदेखि लिडिङ चाहिँ तपाईँले गर्नुहोस् हो म आफै गर्छु भन्नु त राम्रो देख्दैन नि त तर म मेरो गिफ्ट तपाईँले देख्नु तपाईँले चाहिँ भन्नुपर्छ मलाई तपाईँसँग लिडिङ गर्ने गिफ्ट गर्नुहोस् न भन्यो भने चाहिँ सहज भयो नि त मसँग लिडिङ गर्ने गिफ्ट छ म लिडिङ गर्छु ल भन्यो भने त सहेन नि त हो वचन दिने गिफ्ट छ भनेदेखि अर्कोले भन्नु पऱ्यो हजुरसँग वचन दिने दान छ वचनको सेवामा तपाईँले भार लिनुहोस् हो अनि अर्कोलाई सम्हाल्ने उसलाई दान छ भनेदेखि अर्कोले है भाइ तपाईँलाई यो दान चाहिँ छ कसैलाई सुसमाचार सुनाउने दान हुन्छ यस्ता विभिन्न प्रकारका दानहरू हुन्छ यसैले त्यो दानलाई हामीले बुझ्यो भने मण्डलीमा कहिले चाहे हामी मण्डलीमा नि पाँचजना छजना दसजना जतिजना सहकर्मी जति धेरै आज काम गर्ने त्यति मेलो चल्ने हो कि होइन होइन जति धेरै काम गर्ने त्यति मेलो चल्ने हो नि त तर यहाँ त दुई तिनजना जिम्मेवार हो भने गाँडा कोराहरू सुरु भइहाल्छ किन किन त्यस्तो भएको हामी त झन् बेसी हुनुपर्ने झन् राम्रो गर्दै जानुपर्ने किनभने हामीले एका दोस्रोको दानलाई बुझ्न सक्दैनौँ यसैले यहाँ परमेश्वरले एउटा कुरा के सिकाउनु भनेदेखि लडाइँ कोसँग कसले गर्ने भन्दाखेरि त नि जेठा जा भनेन प्रभुले माइला जा पनि भनेन शैला जा पनि भन्दैन यहुदालाई जा भन्छ किन यहुदाले अब त्यहाँनिर रुबेन लेबीहरू ठुस्किएर हामीलाई भन्नुपर्ने त्यत्रो तरवारले लडाइदिएको हामीले सेकेमको खलकलाई हामीलाई किन भनेन भने उनीहरू चाहिँ ठुस्किएन त्यतिखेर तर परमेश्वरले जसको वरदान हुन्छ नि उसलाई प्रयोग गर्छ अनि तपाईँले एउटा कुरा याद गर्नुहोस् तपाईँसँग वरदान छ भने नि प्रभुले जसरी पनि तपाईँलाई इस्तेमाल गर्छ जतिसुकै मान्छेले छेकोस् तपाईँलाई जतिसुकै रोकोस् तपाईँलाई मलाई त सेवाइ दिँदैन हौ मण्डलीमा भन्छ नि कतिले जतिसुकै सेवा नदियोस् तपाईँको वरदान छ भने नि परमेश्वरले तपाईँलाई प्रयोग एक गर्छ दुई गर्छ तिन गर्छ किनभने परमेश्वरको बोलावट र वरदान चाहिँ कहिले पनि उल्टिँदैन ओके कहिले उल्टिँदैन यस कारण यति हो तपाईँले ढिलो छिटो परमेश्वरलाई जुन दिन तपाईँको आवश्यक पर्छ नि प्रभुले प्रयोग गर्छ यस कारण यो वरदानलाई हामीले बुझ्नु यस कारण वरदानलाई बुझ्यो भनेदेखि चाहिँ अब हाम्रो मण्डलीमा समस्या भएन एक यहाँनिर सिकाएको कुरा छ यहुदालाई लडाइँ गर्नु भनेको अर्थ चाहिँ किनभने यहुदा चाहिँ लडाइँ गर्नुमा सिपालु थियो अब दोस्रो कुरा यहुदालाई लडाइँ गर भने अनि यहुदालाई लडाइँ गर भनेपछि यहुदाले के भन्छ है सिमन दाजुलाई भन्छ दाजु सिमन दाजु मलाई लडाइँ गर्नु भनेर प्रभुले भन्नुभयो कि यो लडाइँमा त मलाई सहायता गर्नु पऱ्यो नि त तपाईँले भन्छ होइन सिमनलाई भनेको भनेन मलाई सहायता गर्नुहोस् यो लडाइँमा अनि म पनि तपाईँको लडाइँ हुँदा तपाईँलाई के गर्छु सहायता गर्छु यो कस्तो एउटा अन्डरस्ट्यान्डिङ छ अब यो चाहिँ हाम्रो इन्टर चर्च रिलेसनको कुरा छ एउटा मण्डली अर्को मण्डलीसँगको सम्बन्ध र त्यसको अस्तित्वको कुरा मैले गरिरहेको छु हरेक मण्डलीको हरेक गोत्रको आफ्नै झन्डा छ यसैले एउटा सानो मण्डली सुरु भयो भने त्यो मण्डलीको आफ्नै अस्तित्व छ है ए सानो मण्डली भनेर हामी कहिले पनि भन्नुहुँदैन बाइबलले जहाँ दुई या तिनजना मेरो नाममा भेला हुन्छन् तिनीहरूको बिचमा म छु एउटा सानो मण्डली घरको मण्डली सुरु भयो त्यहाँ
हामीले त्यो मण्डलीको पनि अस्तित्वलाई स्वीकार्नु पर्छ अब हाम्रो चाहिँ बानी कस्तो छ भने सानो मण्डलीको त गन्दी नै गर्दैन यसैले कुनै सेवा भयो भनेदेखि लाखै ठुल्ठुलो मण्डलीको जिम्मारलाई चाहिँ प्रार्थना गर्न आउनुपर्छ अनि खोज्जी खोज्जी त्यो मान्छे छैन भने पनि फल्ला ठाउँको मण्डलीको आएर प्रार्थना गरिदिनुहोस् भन्छ गइसकेको हुन्छ होइन तर एउटा सानो मण्डलीको आँख छ भने उसलाई वास्ता गर्दैन तर नै तपाईँ र मैले चाहिँ यसरी गर्नुपर्छ जो सानो मण्डलीबाट आएको छ उसलाई प्रार्थना गर उत्साह हुन्छ कि हुँदैन उत्साह हुन्छ कि हुँदैन भन्नुहोस् त यसैले हामीले चाहिँ नि बाइबलले प्रभुले हरेक चिज सानोलाई प्रमुखता दिएको छ है जहिले पनि प्रभुले कान्छोलाई बढाएको छ सानो कुरालाई प्रभुले ध्यान दिएको छ हामी चाहिँ उल्टो खालि ठुलोलाई मात्रै ध्यान दिने हामी चाहिँ होइन यसकारण अब यहाँ के हुँदैछ भनेदेखि एउटा भाइ आफ्नै आफ्नो झन्डा मुनि हरेकको आफ्नै मण्डलीको अस्तित्व छ तपाईँहरू जतिवटा मण्डली स्थानीय मण्डली हुनुहुन्छ नि तपाईँहरूको आफ्नो अस्तित्व छ चाहे तपाईँहरू त्यहाँनिर सानो मण्डली किन नहोस् तपाईँहरूको त्यो मण्डलीको आफ्नै अस्तित्व छ हो अब त्यो मण्डलीलाई पनि सहायता चाहियो भने उसले भन्नु पऱ्यो नि त यहुदाले भन्नु पऱ्यो दाजु सिमोन मलाई यो लडाइँमा सहायता गर्नुहोस् न भन्नु छ यस कारण हस्तक्षेप भन्ने कुरा चाहिँ मण्डलीमा हुँदैन अब गल्ती के हुन्छ बेरियाम मण्डलीले सिलो मण्डली छ ए त्यो सानो मण्डली यहाँबाट भएको लु त्यो सबै त्यो हामी तिम्रो भन्नु मिल्दैन सिलो मण्डलीले भन्नुपर्छ बिर्याको मण्डलीलाई दाजु हाम्रो सानो सेवा छ हामीलाई अलिकति मद्दत सहायता गरेर आइदिनुहोस् न भनेदेखि तपाईँ यहाँबाट जानुपर्छ त्यो भाइ हो मैले गरेको सानो मण्डलीमा भनेर तपाईँले संसारमा हेकुलाले मिच्नु भन्छ नि त्यस्तो प्रकारको ढलिमली गर्नुभयो भने चाहिँ त्यसले चाहिँ अहिले समस्या नल्याउला तर एक दिन समस्या आउँछ यो चाहिँ तपाईँले लेखेर राख्नुहोस् अहिले नआउला तर एक दिन आउँछ यस कारण तपाईँले हमेसा यो कुरा याद गर्नुपर्छ बनेपा बेरिया मण्डलीले एउटा सानो भाइ मण्डली सिलो खडा भयो भने सिलो मण्डलीको सेवामा कुनै पनि कुरामा हस्तक्षेप गर्नु तपाईँले सक्नुहुन्न तपाईँलाई उनीहरूले अनुमति दिनुपर्छ दाजु आइदिनुहोस् न भनेपछि अब तपाईँको काम जाने हो कि होइन यस कारण सिमोन दाजुहरू थियो लेबीहरू थियो र तेरोमा मेचो त आयो न किन सिमोनलाई मात्रै म जेठा आइहाल्छु नि त्यहाँनिर लडाइँ आउँदैछौँ रुबेन आउँछु म रुबेन भनेन त्यहाँनिर जसलाई भने अनि उसलाई अनि के भन्छ हजुरलाई पनि म फेरि सहायता गर्छु है यसैले एउटा सानो मण्डलीले पनि ठुलो मण्डलीलाई के गर्नुपर्छ हामीले सहायता गर्नुपर्छ अनि ठुलो मण्डली पनि सानो मण्डलीलाई के गर्नुपर्छ सहायता गर्नुपर्छ अब हौ त्यहाँनिर चाहिँ एउटा अनुशासनलाई कायम गरिएको छ त्यस कारण मैले हाम्रो सेवकाई गराइ तरिका बेठिक हुँदा त गडबडी हुन्छ त अब यो तरिका हामी बिर्सिन्छौँ बाइबलले हामीले कस्तो सफासँग दिएको छ यसैले हामी संसारमा कुनै पनि कुनामा प्रभुको मण्डली छ भने त्यो मण्डलीको अस्तित्वलाई हामीले स्वीकार्नुपर्छ त्यहाँ पनि प्रभुको सानो मण्डली सुरु भएछ अब त्यो मण्डलीको लागि पनि हामी प्रार्थना गर्छौँ त्यो मण्डलीको आफ्नै अस्तित्व छ उनीहरूको आफ्नै अधिकार छ अनि त्यो मण्डलीमा अब मैले के गर्नु पऱ्यो एउटा भाइको व्यवहार गर्नुपर्छ उसलाई मैले होइन एउटा भाइलाई पऱ्यो दाजुलाई थाहा छ मेरो भाइलाई अहिले दुःख परेको छ भने के त्यो दाजुले हेरिबस्छ र है हेर्दैन उसले आफ्नो भाइलाई ल भनेर उसले सहायता गर्छ उसलाई बुझ्नुभयो मद्दत गर्छ अनि दाजुलाई पऱ्यो भने भाइले हेरिबस्दैन उसलाई सहायता गर्छ यो अटोमेटिकली एउटा भातृत्व प्रेम कायम राख भनेको नै त्यही हो हाम्रो बिचमा भातृत्व प्रेम एउटा मण्डलीले अर्को मण्डलीलाई प्रेम सहायता गर्नु त्यहाँ म आएँ फिकल मण्डलीबाट त्यो त अर्कै मण्डली हो भन्ने कुरा होइन हाम्रो बिचमा एउटा के को सम्बन्ध छ भातृत्व सम्बन्ध छ हामी परमेश्वरको मण्डली हामी दाजुभाइको सम्बन्ध छ यसैले तपाईँहरूलाई सहायता आवश्यकता पऱ्यो मलाई बोलाउनु भयो म आएर तपाईँलाई सहायता मात्रै गरेको यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ म यहाँ आएर तपाईँहरूलाई आत्मिक सहायता गरेको तपाईँहरूको आत्मिक जीवनमा केही आएर मैले अलिकति हौसला पो दिनसक्छु कि अलिकति सान्त्वना पो दिनसक्छु कि अलिकति उत्साह पो दिनसक्छु कि मैले मेरो तर्फबाट मैले सक्ने सहयोग तपाईँलाई गर्ने हो भोलि मलाई चाहिएको सहयोगको बेला पनि लन मलाई आज व्यथेस्ता मण्डलीबाट मलाई सहायता चाहियो त्यहाँ दिदीहरू या त दाजुभाइहरू यसो सङ्गति भिजिट आइदिनुहोस् है भन्दाखेरि तपाईँहरूले पनि सहायता गर्नुपर्छ
हुनुमा सधैँभरि भाइलाई मात्रै खाँचो पर्दैन, कोही बेला कसलाई पनि खाँचो पर्छ, दाजुलाई पनि खाँचो पर्छ। अनि यस प्रकारको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ मण्डलीमा हुनुपर्छ। हो होइन ए मेरो बहिनी मण्डली हो कि त्यहाँ अरू कसैको छाया आउनु हुँदैन भन्ने खालको यस्तो सङ्कुचित विचार हामीले राख्नु हुँदैन। यो चाहिँ बाइबलको दर्शन होइन। तर अहिले के भएको छ भन्दाखेरि यो हाम्रो बहिनी मण्डली हो कि यो चाहिँ मेरो खेत हो, खबरदार कसैले यहाँ पानी हाल्ला भनेर नि लौरो बगर बसिरहेको हुन्छ। र बाइबलमा एउटा कुरा सफा लेखेको छ, अर्काको खेत सिच्नेले आफ्नो पनि खेत सिचाउँछ भन्छ। आउनुहोस् त त्यो कुरा हितोपदेशमा कस्तो राम्रो छ। यो हामीले यसरी आत्मिक कुरा बुझ्यो भने चाहिँ नि यो तेरो यो मेरो है यहाँ हुँदैन त्यहाँ हुन्छ भन्ने कुरा चाहिँ नि आज कहिले हुँदैन है। आउनुहोस् है यहाँ हितोपदेशको पुस्तकमा ल त्यो पद पढौँ है। राम्रो लाग्छ त्यो पद मलाई कि कति पदमा छ भने नि लो पढौँ 11:25। हजुर अब कस्तो कुरा छ परमेश्वरको वचनमा, अर्काको बारी सिच्नेको पनि आफ्नो पनि बारी के गरिन्छ सिचिन्छ नि त बाबा। आज मेरो बारी अर्काले सिचिदियो भने म पनि त उसको बारी सिच्छु नि। तर अब हाम्रो चाहिँ कस्तो छ भने मेरो बारीमा बरु पानी नआओस् खरेडी परेर मरोस् खबरदार पानी हाल्लास् यहाँ, म दिँदै दिन्न मेरो बारीमा पानी हाल्नु। त्यो डन्ठा बगेर बस्ने कस्तो खालको किसान होला मालिक होला त्यो, ऊ त धन्यवादी हुनुपर्ने हुनुपर्ने न लाई हे धन्यवाद बिचारा तपाईँले मेरो बारीमा पनि पानी हालिदिनु भयो, म पनि तपाईँको बारीमा हाल मलाई उसले मेरो बारीमा पानी हालिदियो भने एक दिन मैले उसको बारी खरेटी देखेँ भने मेरोमा पानी छ म हालिदिन्छु कि हालिदिँदिनँ, अवश्य हालिदिन्छु नि त म। अरे मेरो बारी सिजी देख्छ उसले अनि म चाहिँ किन मेरो छिमेकीको बारी नसिच्नु। तर अब हामी चाहिँ कस्तो न्यारो माइन्डेडको भयो भनेदेखि मेरो बारीमा खबरदार कसैले पानी मल हाल्ला यहाँ। अरे बाबा पानी हाल्यो मल हाल्यो फल फल्यो भने त कसलाई फाइदा भयो, त्यो आफैले फाइदा भएन। तर यो किन यो आत्मिक समझ आज हाम्रो मण्डलीका कयौँ अगुवाहरूमा आउन नसकेको, यस्तो प्रकारको न्यारो माइन्डेड हामी हुनुहुँदैन। आज तपाईँहरूलाई हामीलाई हाम्रो बारी आज कसैले सिचिदिन्छ भने हामी धन्यवादी हुनुपर्छ। आहा कस्तो राम्रो सिचिदियो आज, यसकारण म पनि मौका पाएँ भने उहाँको बारी सिचिदिनेछु। आज मेरो बारी गोडिदिनु भयो भने मेरो घरमा खेताला आइदिनु भयो भने एक दिन म पनि उहाँलाई गएर चाहिँ परमा सघाउँछु भन्ने एउटा मान्छेमा विचार हुनुपर्छ है। यसकारण गर्दाखेरि यो परमेश्वरको मण्डली भनेको चाहिँ नि यो स्थानीय मण्डली जब खडा भयो त्यो आफै स्वतन्त्र छ। त्यहाँ तपाईँले हुकुम है कुनै प्रकारको त्यस्तो अत्याचार कुरा गर्नु हुँदैन। यसकारण अहिले कस्तो छ भने यो त मेरो बहिनी मण्डली हो, मैले भनिनँ त्यहाँ हावा पनि चल्नु हुँदैन त्यहाँ, तिमीहरूलाई हावा खानु पऱ्यो भने मैले अर्डर गरेँ भने त हावा खानु पाउँछ। यस्तो प्रकारको एउटा नेरो माइन्डेड यो अनात्मिक विचारहरूले नै आज मण्डलीमा के हुँदैछ खरेटी लागिरहेको छ, सुकिरहेको छ मण्डली। तर मेरो मण्डली भन्यो घेरेर राखेको छ राखेको छ, बन्जड उम्रिसक्यो त्यहाँनिर झारले पुरिसक्यो, हाँ के गर्नु। यसै कारण आज हामीले यो अध्यायबाट के सिक्नुपर्छ भनेदेखि यहुदालाई पर्दा सिमोनले सहायता गर्दैछ, अनि भोलि सिमोनलाई पढ्दाखेरि यहुदाले भन्छ दाजु तपाईँलाई पढ्दा म पनि आउँछु भन्छ। यसैले आज हाम्रो सेवा चाहिँ नि एउटा अर्कोलाई सहायता गर्ने सेवा। तर आज यस्तो प्रकारको आज है आज एउटा न्यारो माइन्डेड है सङ्कुचित विचारहरू जब मण्डलीमा आउन थाल्छ मान्छेमा, तब चाहिँ हाम्रो मण्डलीको एउटा सिस्टम एउटा आत्मिकी जुन सेवा गर्ने त्यो तहहरू चाहिँ बिग्रेर जान्छ अनि मण्डली एकदम हार्दिक हुन थाल्छ क्या। यसै कारण अब हामीले हाम्रो सेवा गर्ने तरिकाहरूलाई अलिकति हामीले अब के गर्नुपर्छ सुधार्नुपर्छ, हाम्रो सोच सुधार्नुपर्छ। हामीले आत्मिक रूपमा हामीले सेवा गरेन भने नि परमेश्वरको वचन भन्छ हाम्रो सेवा चाहिँ नि ग्रहणयोग्य हुनुपर्छ भनिसकेको छैन। पढ्नुहोस् त हिब्रूको किताबमा परमेश्वरलाई नि हाम्रो सेवा चाहिँ ग्रहणयोग्य सेवा चढाऊ भनेको छ है। हाम्रो सेवा चाहिँ ग्रहणयोग्य हुनु पऱ्यो नि त, मलाई ठिक छ मलाई मात्रै ठिक लाग्ने अनि प्रभुलाई चाहिँ ग्रहणयोग्य सेवा भएन भने के हुन्छ। 12:28 पदमा लेखिसकेको छैन, पढ्नुहोस् त। हल्ल नसकिने राज्य हामीले पाएका हुनाले
हाम्रो सेवा चाहिँ कसलाई ग्रहणयोग्य हुनु पर्यो परमेश्वरलाई ग्रहणयोग्य हुनु पर्यो सेवा त सेवा हो तर ग्रहणयोग्य सेवा भएन भने परमेश्वरले ग्रहण गरेर नि के हुन्छ तपाईले एउटा मात्र नमुना थाहा छ तपाईलाई उज्याको मृत्यु थाहा छ कि छैन हैन करारको सन्दूक राम्रै काम गरेको दाउदले करारको सन्दूक चाहिँ आज ल्याउँदै छ यरुशलेममा तर ल्याउँदाखेरि त्यो करारको सन्दूक चाहिँ लेवीको काँधमा हुनु पर्थ्यो तर दाउदले मनमा सोच्यो किन लेवी भाइहरूलाई दुःख दिनु अ चाहिँदैन लेवीहरू यहाँनिर भयो लेवी सेवी गोलीमा नयाँ गाडा बना नयाँ गाडा बनाएर चाहिँ नि बडो खुसीसँग आज करारको सन्दूक लिएर आउँदै थियो तर बाटोमा गड्याक्कै भयो गाडा हतार हतार गएर उज्याले छुइपठाउँछ सन्दूक त्यतिखेर उज्या मरे मरेन यसैले बाइबलमा लेखेको थियो करारको सन्दूक चाहिँ पुजारीले मात्रै त्यसलाई बोक्नुपर्छ पुजारीले मात्रै त्यसलाई चाहिँ समात्नुपर्छ है लडी गयो भनेर ऊ कुदेर गएर समात्ने होइन नि त उसको मृत्यु भयो त्यहाँनिर यस कारण गर्नु राम्रो काम गरेको तर तरिका गलत भयो परमेश्वरले त्यो सेवालाई ग्रहण गर्नु भएन यसैले कतिवटा सेवा चाहिँ हामीलाई भयङ्कर गऱ्यौँ भन्ने जस्तो मलाई चाहिँ लाग्छ क्या आफैलाई तर त्यो सेवा के प्रभुले ग्रहण गर्दै हुनुहुन्छ हाम्रो सेवा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छ यसैले हाम्रो सेवा ठिक तरिकाले हुनुपर्छ भन्ने कुरा मैले पहिलो कुरा गरेको तपाईँहरूलाई यस कारण सेवा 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 मात्रै भनेर हुँदैन नि त हाम्रो सेवा गर्ने तरिका ठिक प्रकारको हुनुपर्छ त्यसैले हामीले ठिक तरिकाले सेवा गऱ्यौँ भने मात्रै परमेश्वरको दृष्टिमा चाहिँ नि हाम्रो सेवा चाहिँ एउटा ग्रहणयोग्य हुन्छ है है तर हाम्रो सेवा चाहिँ मेरो लागि ठिक छ मलाई यस्तो ठिक लाग्छ भनेर मैले गरेँ तर परमेश्वरलाई त्यो सेवा ठिक लागेन भने नि त्यो तपाईँले मेरो दुःख मात्रै होइन बेकारमा दुःख उठाएको मात्रै हामीले केही पनि पाउँदैन त्यसबाट हामीले होइन यस कारण हरेक चिज चाहिँ हामीले ठिक ठिक समयमा गर्नुपर्छ अनि ठिक तरिकाले गर्नुपर्छ तपाईँहरू मैले होइन आज कुनै पनि फसल लाउनु पऱ्यो भने ए फ्याँक्यो भने फलिहाल्छ नि भन्नु हुँदैन नि त्यसको एउटा तरिका छ ठिक तरिकाले हामीले फसल लाउनु पऱ्यो कटनी पनि ठिक तरिकाले गर्नु पऱ्यो यस कारण सबभन्दा पहिला अब हामीले हाम्रो सेवा चाहिँ ठिक प्रकारले गर्नुपर्छ यसै कारण हरेक मण्डलीको अस्तित्वलाई हामीले स्वीकार्नुपर्छ यो सानो मण्डली हो त्यसलाई केही छैन भनेर आज हामीले कहिले उसलाई अन्डरस्टिमेट गर्नु हुँदैन होइन उसलाई ह्युमिलेट गर्नु एउटा दबाउनु उसलाई तुच्छ ठान्नु हुँदैन सानो मण्डली भाग नै हामीले एउटा रेस्पेक्ट गर्नुपर्छ यस कारण प्रभुले याकुब गीता भने नि जब तिमीहरूको बिचमा भड्किलो लुगा लगाएको आउँछ उसलाई चाहिँ तिमी मुख्य स्थान दिन्छौ तर एउटा फाटेको लुगा लाउनेमा आउने मान्छेलाई परवश भन्यो भने के तिमीहरू पक्षपाती भएन र भनेको छैन भनेको छ नि परमेश्वरको वचनले यसको मतलब आज मण्डलीमा पनि त्यही हो सानो जग्गाबाट आएको मण्डली सानो मण्डली छ साधारण जिम्मेवारी छ तर उनीहरूको पनि अस्तित्व ठुलो मण्डलीबाट आएको जस्तै हो यस कारण गर्दा यसरी हामीले एउटा मण्डलीको अस्तित्वलाई अर्को मण्डली स्वीकार गर्यो भने नि कहिले हाम्रो बिचमा अनेकता हुँदैन कहिले गडबडी हुँदैन अनि हामीले जहिले पनि एउटा मण्डलीले अर्को मण्डलीलाई चाहिँ आज रेस्पेक्ट गर्नुपर्छ हामीले आदर गर्नुपर्छ हो अनि एउटा मण्डलीले अर्को मण्डलीलाई जहिले पनि आज हामीले सहायता गर्नुपर्छ तर आज उसले हैकम चाहिँ चलाउनु हुँदैन हो तिमीहरू मेरो सिस्टर हो अनि अर्कोले होइन म मिस्टर हो भने के गर्नु अब त्यहाँनिर भएन नि त होइन यस कारण गर्दा आज हाम्रो सम्बन्ध चाहिँ एउटा भाइ भाइको सम्बन्ध हो भाइ भाइको सम्बन्ध हो हामीले हरेक ठाउँमा पूर्व पश्चिम हाम्रोमा कुनै सीमाङ्कन हामीले हाम्रो सेवा यदि मलाई परमेश्वरको सेवा गर्नको लागि मलाई सहायता गर्न चाह्यो भने अफ्रिकामा बोलायो भने नि म त त्यो कालो मान्छेहरूको ठाउँमा जान्न भन्ने कुरा आएन परमेश्वरले त्यो कालो मान्छेहरू नै हाम्रो भाइ हो सहायता गर भन्यो भने मैले त्यहाँ पनि गर्नु पऱ्यो होइन त्यो कालो ठाउँमा बस्ने मान्छेलाई हिमालको छेउको शेर्पाहरू त्यहाँ मैले सहायता गर उनीहरू पनि आएर सहायता गर्नुपर्छ यसैले यस प्रकारको एउटा हाम्रो सेवकाईको एउटाले अर्कोलाई गर्ने सहायताले चाहिँ नि हाम्रो मण्डलीबाट एकता बढेर जान्छ हाम्रो बिचमा प्रेम बढेर जान्छ हाम्रो बिचमा मेल बढेर जान्छ मैले कसैलाई आदर गरेँ भने अवश्यले उसले पनि मलाई आदर गर्नेछ यसैले परमेश्वरको वचन हुन्छ होइन आदर
है जसले दिन्छ उसलाई पनि आदर उसले पनि पाउँछ यसकारण गर्दाखेरि हाम्रो सेवकाई चाहिँ यस प्रकारले गर्नुपर्छ है अहिले हामी जुन प्रकारले सेवा गर्दैछौँ जसरी बुझेका छौँ हाम्रो बुझाइ जे छ तर त्यो सबै हाम्रो बुझाइ चाहिँ सबै ठिक थियो भन्ने कुरा होइन हामीले कयौँ कुराहरू बाइबलको एउटा हामीलाई जुन सेवा गर्ने तरिकाहरू बाइबलमा दिएको छ त्यो चिजहरूलाई चाहिँ हामीले अवलम्बन गरिरहेका हुँदैनौँ अनि त्यसलाई ठिक प्रकारले गर्न गर्दाखेरि चाहिँ हामी गर्भुलीमा पर्छौँ अनि हामी निराश हुन्छौँ के सेवा गर्नु अब यता पनि ल थाल्ने कि कतिजनालाई मनाउनु भनेर आफै सेवादेखि दिग्दार भइरहेको हुन्छ हामी तर हाम्रो सेवा त गरौँ गरौँ लाग्दो हुनुहुन्छ त गरौँ गरौँ लाग्छ सेवा गरौँ गरौँ लाग्छ सेवा क्या यस कारण हाम्रो सेवा चाहिँ जति गरे पनि नअगाउने जति गरे पनि नअगाउने सेवा भयो त्यो त यसै कारणले गर्दा तपाईँ र मैले तर सेवा गर्ने के चाहिँ जान्नु पऱ्यो तरिका चाहिँ जान्नु पऱ्यो यसैले हामीले सेवकाईको तरिका चाहिँ ठिक तरिकाले हुनुपर्छ है अब म दोस्रो कुरातिर आउँछु अब आज चाहिँ हामी प्रार्थनाको कुरा आएको हुनाले अब प्रार्थना पनि ठिक तरिकाले हुनु पऱ्यो अघि हामीले पढ्यौँ तिमीहरूले माग्नु त माग्छौ तर पाउँदैनौ किनभने तिमीहरूले कस्तो तरिकाले माग्छौ बेठिक तरिकाले माग्छौ यसैले अब ठिक तरिकाले चाहिँ कसरी माग्नु परमेश्वरले हामीलाई एउटा तरिका दिनुभएको छ त्यो तरिकालाई चाहिँ अब हामीले अवलम्बन गर्नुपर्छ जस्तै सबैभन्दा पहिलो तरिका के हो अच्छा सबैभन्दा पहिलो तरिका चाहिँ हामी यहाँनिर इतिहासको पुस्तकमा आउँछौँ यो पद हामीले पढिरहेको पद होइन दोस्रो इतिहास पठाउनुहोस् सातको पन्ध्र पद अब यस ठाउँमा गरिने प्रार्थनाप्रति मेरा आँखाहरू चौध चाहिँ पढ्नुहोस् माफ गर्नुहोस् मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु अनि उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु अब यहाँनिर एउटा तरिका प्रार्थना गर्ने तरिका क्या प्रभुले सिकाउँदै हुनुहुन्छ मेरो प्रजाले मलाई प्रार्थना गर्दाखेरि चाहिँ यदि उनीहरूले आफैलाई नम्र तुल्याए है आफैलाई नम्र तुल्याए र प्रार्थना गरे र मेरो चेहराको खोजी गरे भने नि म उसको प्रार्थना सुन्छु यसैले सबभन्दा पहिला चाहिँ नि प्रार्थना गर्दाखेरि आज हामीले आफैलाई नम्र बनाउनुपर्छ नम्र भनेको चाहिँ हाम्रा सबै दुर्बलताहरूलाई हामीले मानिदिनु प्रभु म एउटा दुर्बल मान्छे हो म कति गल्ती गर्ने मान्छे हो होइन मैले तपाईँलाई कति दुखी तुलाएको छु मैले कति तपाईँलाई रुवाएको छु म कति ठाउँमा चुकेको छु म कति ठाउँमा आज मैले है बिराएको छु यसै कारण नि परमेश्वरको वचनले भन्छ आज हाम्रो सानोभन्दा सानो गल्ती सानोभन्दा सानो है आज हामीले है घमण्ड लिएर चाहिँ हामीले प्रार्थना गरेन हाम्रो प्रार्थना सुन्दैन यसैले पहिला चाहिँ हामीले आफूलाई नम्र प्रभुको सामुन्ने बनाउनुपर्छ अनि हाम्रो प्रार्थना चाहिँ नम्र निवेदन हुनुपर्छ है तर आज हामी कतिपल्ट प्रार्थना नम्र निवेदन प्रार्थना भनेको चाहिँ के हो निवेदन हो नम्र भएर प्रभु तपाईँको इच्छा भयो भने मेरो यस्तो विचार छ प्रभु तपाईँको इच्छा भयो भने भनेर हामीले उहाँको इच्छा तपाईँको इच्छा भए हजुरको जो इच्छा भन्दै गर्नु पऱ्यो नि तर हाम्रो प्रार्थना प्रभु तपाईँले यस्तो गरिदिनुहोस् त्यहाँ यस्तो भएको छ यस्तो गरिदिनुहोस् तपाईँले यस्तो गरिदिनु पऱ्यो भने बिरामी चटनीको पारिदिनु पऱ्यो भने मतलब हाम्रो नम्रता त अर्डर हामीले गरिरहेको हुन्छ परमेश्वरलाई हुकुम गर्ने हामी कोही पनि होइन तर हामीले परमेश्वरलाई निवेदन गर्ने हो प्रार्थना भनेको चाहिँ निवेदन हो नि प्रेयर प्रभुलाई एकदमै नम्र भएर प्रभु तपाईँको इच्छा भयो भने हामीले नम्र भएर परमेश्वरलाई आज पुकार्ने होइन यसै कारणले गर्दा हामीले आफूलाई नम्र बनाउनुपर्छ प्रार्थना गर्दा हाम्रा सानाभन्दा साना भुल पापहरू छ भने हामीले मानिलिनुपर्छ हामीले पश्चाताप गर्नुपर्छ पहिला हाम्रो आफ्नो दुर्बलताहरूलाई आफ्नो है सबै प्रकारको भुल भुलादीलाई चाहिँ मानेर सबभन्दा पहिला चाहिँ हामीले पश्चाताप गर्नुपर्छ है अब पश्चाताप गरिसकेपछि प्रभुले अर्को तरिका दिनुभएको छ अब हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्छ यहाँनिर याकुबको किताबमा आउनुहोस् हाम्रो एउटा प्रार्थना गर्ने ठिक तरिकाहरूको विषयमा हामीले हेरेको नि पहिला हामीले हाम्रो सेवकाई ठिक तरिकाको सेवा हुनुपर्छ भन्ने कुरा हेऱ्यौँ
अब यो चाहिँ ठीक तरिकाको प्रार्थना नि हैन याकोबले पाँच अध्याय अच्छा पाँच अध्यायको हामीले यही पद पढ्दा थाहा भइहाल्छ हामी 15 पद पढौं त अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ अब यहाँ नि र के भनेको छ भने हाम्रो प्रार्थना चाहिँ केको प्रार्थना हुनु पर्छ विश्वासको प्रार्थना हुनु पर्छ मैले प्रार्थना गरे भने देखि नि परमेश्वरको वचनले भन्छ तिमीले जब परमेश्वरलाई प्रार्थना गर्छौ तब तिमीले यो विश्वास गर कि मैले पाए भनेर है प्रभुले मलाई दिनु भयो है आज मैले परमेश्वरलाई आज प्रार्थना गरेको छु अनि यो मैले प्रार्थना गर्दाखेरि चाहिँ नि परमेश्वरले मेरो प्रार्थना सुन्नु भयो अनि मैले परमेश्वरले मलाई मेरो प्रार्थना चाहिँ सुन्नुहुन्छ भनेर हामीले हाम्रो प्रार्थनामा चाहिँ हामीले विश्वास पनि गर्नुपर्छ क्या तर हाम्रो कयौँ प्रार्थना चाहिँ लटरी काटेको जस्तो हुन्छ क्या लटरी भनेको सुन्नुभएको छ चिट्ठा काटेको जस्तो क्या चिट्ठा काटिराख्नु भए परिहाल्छ कि भन्छ क्या हो संसारमा त्यस्तो गर्छ नि मान्छेहरू चिट्ठा काट्यो चिट्ठा भने चाहिँ के हो परिहाल्यो भने भन्ने कुरा हो नि त बाई चान्स यस कारण हाम्रो प्रार्थना चाहिँ चिट्ठा काट्ने प्रार्थना होइन तर हाम्रो प्रार्थना चाहिँ विश्वासको प्रार्थना हुनुपर्छ मैले अस्ति कहाँनिर एउटा कुरा भनिरहेको थिएँ प्रार्थना भन्ने कुरा चाहिँ कस्तो चिज हो होइन एउटा मण्डलीमा धेरै समयसम्म पानी परेको थिएन अरे अनि एकजना अगुवाले प्रार्थना गर्यो ए सबैलाई मण्डलीलाई सूचना गर्यो ल है यत्रो समय पानी परेन अब हामी एक मनको भएर प्रार्थना गर्नु किनभने प्रभुले भन्नुभएको छ विश्वाससहितको प्रार्थनाले है आज बिरामी निको हुन्छ विश्वाससहितको प्रार्थनाले ठुलो ठुलो काम हुन्छ धर्मीजनको प्रभावकारी हुन्छ प्रार्थना चाहिँ यो प्रार्थना चाहिँ यस्तो प्रभावकारी जसमा हाम्रो प्रार्थना सुन्नुहुन्छ परमेश्वर जीवित हुनुहुन्छ भनेर आज उसले एकदमै वचन बाँड्यो अनि वचनको साथमा चाहिँ उसले प्रार्थनाको लागि सूचना गर्यो अनि सबै विश्वासीहरू प्रार्थनामा आए भोलिपल्ट आए प्रार्थनामा ल प्रार्थनाको सबै के माग्नु आएको छ उनीहरूले पानी माग्नु आएको छ अनि यस्तो वचन सुनेको छ उनीहरूले कि विश्वासको प्रार्थनाले चाहिँ बिरामी निको हुन्छ परमेश्वरले धर्मीजनको प्रार्थना सुन्नुहुन्छ विश्वाससहित गरेको प्रार्थना प्रभुले सुन्छ अनि त्यो सबै प्रार्थना गर्ने समूहमा एउटा सानो नानी पनि आएर क्या प्रार्थना तर त्यो नानी त यसो आएर सानो चप्पल यसो खोलेर नि उसको सानो छाता पनि लिएर आएछ अरे अनि सबै हेर्दै हाँस्यो अब सबै क्या सिक्कै हाँस्छ अर्को नि अर्कोले हाँस्छ त्यो नानीलाई सबले हेर्दै हाँस्यो अन्त सेवा सकेपछि त्यो अगुवा पनि हाँस्यो अरे तिमीले किन छाता लिएको हाँ किन छाता लिएको भन्यो अरे अन्त त्यो नानीले भन्यो अरे बडा तपाईँले वचन दिनुभएको होइन मैले यस्तो वचन सुनेको छु विश्वासको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ पानी पर्छ तपाईँले भन्नुभएको होइन प्रभुको वचन सुनाएको होइन यसैले मलाई विश्वास छ हामी प्रार्थना गरेर फर्किँदा चाहिँ पानी आउँछ भनेर मैले छाता लिएर आएको त्यतिखेर प्रभुको दास छाङ्गाबाट झऱ्यो अघि भर्खरै उनीहरूले यति साह्रो त्यो नानीलाई खिसी गर्दै हाँस्यो सबैजनाले हाँस्यो क्या भनेको मतलब उनीहरू सबैले के भनेको के को प्रार्थना सुन्थ्यो पानी पर्थ्यो बित्थामा गरिचेर राखौँ न भनेर मात्रै आएको नि त उनीहरू होइन तर त्यो नानीले चाहिँ यस्तो विश्वास गर्यो छाता बगेर आएर क्या भरे त साँच्ची नै फर्किँदाखेरि त नि पानी पाउन थाल्यो त्यो नानी छाता उडेर एउटा सानो नानीको कस्तो विश्वास यसैले आज हाम्रो प्रार्थनामा चाहिँ नि हामी कतिपल्ट विश्वास गर्दैन शङ्का गरिब बसौँ प्रार्थनामा होइन सुन्छ कि सुन्दैन हुन्छ कि हुँदैन बा अँध्यारोमा झट्टी हानिराखौँ लागिपाल्छ कि बा त्यस्तो प्रकारको प्रार्थना चाहिँ नि परमेश्वरले सुन्दैन अनि हामी निराश हुन्छौँ किन हाम्रो प्रार्थना सुनेन भनेर हामी निराश हुन्छौँ क्या अनि हामी प्रार्थना पनि गर्दैनौँ धेरै विश्वासहरू याद गर्नुहोस् तपाईँले पनि विचार तपाईँलाई पनि कति प्रार्थनामा अहिले निराश लाग्छ ए के प्रार्थना कति प्रार्थना सुन्दैन त कति गरेको नि कहिले त प्रार्थना सुन्दैन तपाईँले गरेको प्रार्थना नसुन्दा तपाईँ यति साह्रो निराश हुनुभएको छ र तपाईँले प्रार्थनै गर्नु छोड्नु भएको छ तर तपाईँको प्रार्थना किन सुनिएन भन्ने कुरा तपाईँले खोज्नु भएन नि त तरिका ठिक हुनु पऱ्यो नि त मानिलिनुहोस् तपाईँ र म नेपालमा जन्म्यौँ हाम्रै साइला काका चाहिँ सिडियो भयो हँ साइला काका सिडियो भएको छ हाम्रो जेठामामा गाविस अध्यक्ष भएको छ हँ ऊ ठुलबाउको छोरा सचिव छ सबै चिनेको प्रधानमन्त्री पनि आफ्नै काका भइरहेछ
अब तपाईं र मलाई नागरिकता चाहियो हामी जन्म्यौ 18 वर्ष पुगेको छैन 16 वर्षमा गएर उफ्रेर नागरिकता लिए काका भन्न माथि छिटेको जना पाउँछ पाउँछ आ कुनै काकाउलाई थाहा छ दाजुकै छोरा हो यो भने नि थाहा छ ल ल ल लेखेर दिहाल त भनेर हुन्छ के त भन्दै तर मैले त्यो नागरिकता पाउनको लागि चाहिँ प्रोसेसमा जानु परेको परेन एउटा गाविसमा ल मधेस सचिव बसेको छ त्यसलाई नमस्कार हजुर नागरिकता बनाउन आएको उसले के दिनु पर्यो पहिला सिफारिस दिनु पर्यो सरलाई नमस्कार गरेर सर्टिफिकेट माग्नु 17 जनालाई नमस्कार गरेर सबै कागज लिइसकेपछि सिडियो त्यसो हेरेर ठिक छ सही मात्रै गर्ने हो नि त पाउने हाम्रो हक छ तर हक छ भन्दैमा गलत तरिकाले पाउन सक्छौँ हामी कस्तो सिम्पल आज हामीलाई नमुना छ यसैले परमेश्वरले प्रार्थना सुन्नुहुन्छ नि बाबा तर त्यो प्रार्थना गरे चाहिँ ठिक तरिकाको हुनुपर्छ हाम्रो प्रार्थनामा नम्रता पश्चाताप भन्ने कुरा आउनुपर्छ हाम्रो प्रार्थनामा विश्वास भन्ने कुरा आउनुपर्छ प्रार्थना गर्ने मान्छे चाहिँ विश्वास गर्नुपर्छ नि त उसले अनि तपाईँ र मेरो प्रार्थना सुनेर हामी निराश भइरहेका हुन्छौँ अब तेस्रो तरिका यहाँनिर हामी है हिब्रूको किताबमा पाउँछौँ हेर्नुहोस् है परमेश्वरले आज यस प्रकारले गरेको प्रार्थनाहरू चाहिँ प्रभुले सुन्नुहुन्छ अनि हामी हाम्रो प्रार्थना सुन्दैन भनेर हामी कहिले पनि निराश हुँदैनौँ हिब्रूको पुस्तकमा आउनुहोस् यहाँनिर भन्छ कि आज परमेश्वरले पाँच अध्यायमा चाहिँ पाँच अध्यायको सात पद उहाँले आफ्नो शरीरमा हुनु भएको दिनहरूमा बेसरी कराई कराई आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नु हुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो अनि उहाँको भय भक्ति भएको कारणले गर्दा उहाँको सुनियो प्रभु यीशु मसीह आफै परमेश्वर तर उहाँले आफू शरीरमा भएको दिनमा प्रभुलाई आँसु बगाई बगाई प्रार्थना गरे आँसु बगाउँदै प्रभुले पिताले सुनेको होइन तर उनको भक्ति भएको कारणले सुन्यो भन्छ आज मेरो जीवन चाहिँ परमेश्वरप्रति कत्तिको भक्ति गर्ने जीवन छ मेरो म कत्तिको परमेश्वरको भय राख्ने मान्छे हो मेरो भक्ति भयले नै नि मेरो प्रार्थना सुन्छ कि सुन्दैन भन्ने चाहिँ तय गर्छ भक्ति भन्ने जिरो परमेश्वरको डर भन्ने जिरो अनि प्रार्थना मात्रै सुनेर प्रार्थना मात्रै आज हुनुपर्छ भन्नु चाहिँ नि होइन लै सुकुम्बासिएर जग्गा पर्दैछ बनेपामा आउनुहोस् भनेर बोलाए भरे त ढुकुम्बासीहरू पो त्यहाँनिर गइरहेको छ पाउँछ तिनीहरूले पाउँदैन नि त सरकारले पनि छान्छ को सुकुम्बासी हो कसको जग्गा छैन यसको बुढीको नाममा छैन कसैको नाममा छैन बाउ बाजेको पनि छैन भने दिन्छ त्यसलाई क्या त्यसैले आज हामीले परमेश्वरको निम्ति परमेश्वरलाई हामी जब प्रार्थना गर्छौँ हाम्रो जीवन पनि प्रभुले नि भक्ति भएको जीवन छ कि छैन हाम्रो हामी प्रभुको कतिको डर मान्छौँ कति प्रभुलाई आदर गर्छौँ श्यामा आउँदा मात्रै डर मान्ने हो कि घरमा पनि डर मान्छौँ हामी एक्लै हुँदा पनि के परमेश्वरको डर लाग्छ हामीलाई सानो गल्ती गरेँ नि प्रभु क्षमा गर्नुहोस् मैले गल्ती गरेँ तपाईँ बाटोमा जाँदै हुनुहुन्छ तपाईँले के गल्ती कुरा सोच्नु भयो त्यतिखेर तपाईँ पस्तापन प्रभु मलाई माफ गर्नुहोस् मैले गल्ती गरेँ क्षमा गर्नुहोस् तपाईँले नि मनमनमा पनि बाटोमा जाँदा पनि पस्तापन गर्दै राख्नु बसमा चढ्नु भएको छ केही कुरा मलाई प्रभु क्षमा गर्नुहोस् मलाई त्यहाँ पनि तपाईँले प्रार्थना गर्दै गइरहेको हुन्छ परमेश्वरको डर र भक्ति भए मान्ने मान्छेले नि हरेक ठाउँमा परमेश्वरसँग नि आज आफ्नो सम्बन्ध एकदमै सानो सानो कुरा पनि प्रभु मैले त्यो भाइलाई नमिठो भने होला प्रभु मलाई क्षमा गर्नुहोस् मतलब परमेश्वरको डर भन्ने कुरा चाहिँ कस्तो चिज होइन यस कारण सधैँ आज हामी परमेश्वरको वचन सुनिरहेका छौँ परमेश्वरको डर भनेको चाहिँ नि बाघ भालुको डर जस्तो होइन अबै बाघ हामीले छर्लप खाइहाल्छ नि भनेर त्यस्तो डर होइन परमेश्वरको डर भनेको चाहिँ नि एउटा एकदमै प्रेमसहितको डर हो हस्बेन्ड वाइफमा पनि एउटा डर हुन्छ के ह मान्छेलाई म त्यो मान्छे त बुढीसँग थुरथुर छ भन्छ ह कतिले बुढासँग साह्रो थुरथुर भएको त्यस्तो खालको थुरथुर होइन तर पति पत्नीमा पनि एउटा डर हुन्छ तर त्यो डरमा चाहिँ त्यो चाहिँ प्रेमको डर हो मैले उसलाई मन दुखाउँछु मैले उसलाई यस्तो नराम्रो विचार उसको मन दुख्छ होला होस् हौ मन दुखाउँदिनँ ह त्यो एउटा मायाको डर हो अनि कुनै कुरा लैले म गर्छु सघाउँछु एउटा पतिले पनि आफ्नो पत्नीसँग डर राख्छ अनि पतिले पनि पत्नीसँग डर राख्छ त्यो आपसको डर चाहिँ के हो त्यो चाहिँ एउटा प्रेममा आधारित डर हो त्यो चाहिँ
यसकारण आज परमेश्वरको डर भने त्यस्तै मैले सानो काम गल्ती गरे नि प्रभु दुखित हुनुहुन्छ हाँ परमेश्वर लज्जित हुनुपर्छ भनेर यसरी हामीले हाम्रो जीवनलाई चाहिँ एकदमै डरमा भक्तिसँग बितायो भनेदेखि यस्तो जीवन बिताएर प्रार्थना गर्ने मान्छेको प्रार्थना प्रभुले सुन्नुहुन्छ यसैले जीवन चाहिँ ल्याङफ्याङ छ अनि हामी चाहिँ प्रार्थना गर्ने अनि खै त दिएन कति प्रार्थना गरेको पोहोर प्रार्थना गरेको भएन अब त सुन्दैन बित्थामा भनेर अनि हामी आफै नै डिस्करेज हुन्छौँ हामीलाई प्रार्थना गर्न पटक्कै उत्साह हुँदैन मनै मर्छ अनि प्रार्थना पनि गर्न मन लाग्दैन तर हामीले रिजन खोज्नुपर्छ मेरो किन प्रार्थना सुनिएन होइन हाम्रो सेवा किन आशिषमय हुँदै छैन हाम्रो सेवामा किन आनन्द शान्ति आउँदै छैन हाम्रो सेवामा किन उन्नति हुँदै छैन तरिका गलत तरिकाको छ त कहाँबाट उन्नति हुन्छ कहाँबाट आनन्द शान्ति हुन्छ कहाँ फैलियो अझै घट्दै पो जान्छ हो हाम्रो प्रार्थना किन सुन्दैन हँ कहाँ सुन्छ हाम्रो प्रार्थना गर्ने तरिकाहरू गल्ती हुन्छ यसै कारणले गर्दा हाम्रो प्रार्थना चाहिँ ठिक तरिकाले हुनुपर्छ यस कारण परमेश्वरले अर्को कुरा प्रार्थना गर्दा चाहिँ नि प्रभुले भन्नुभयो तिमीहरूले चाहिँ मेरो नाममा माग्नु भनेको छ होइन पढौँ त त्यो पद प्रभुले के भन्छ योहन्ना सुसमाचार योहन्नाको पत्री तिमीले मेरो नाममा प्रार्थना गर्नु भन्छ 14 13 र 14 पढ्नुहोस् त प्रभुलाई जेसुकै पनि तिमीहरू अब मेरो नाममा मागौला पिताको महिमा पुत्रमा होस् भनेर म त्यो गर्नेछु है यसैले नि आज हामीले हाम्रो प्रार्थना चाहिँ प्रभु येशु मसीहको नाममा माग्नुपर्छ यसैले अब हामी बाइबलमा देख्छौँ किन प्रभु येशु मसीहको नाममा माग्नु भन्दाखेरि नि यो नाम चाहिँ यस्तो नाम हो जुन नाममा मात्रै परमेश्वरले चाहिँ आज प्रार्थना सुन्नु सक्नुहुन्छ भन्नुभयो यस कारण प्रभु येशु मसीहको नाममा चाहिँ आज हामीले प्रार्थना गर्नुपर्छ हामीले प्रार्थना गर्दाखेरि अरू नाममा हुँदैन है यसैले गर्दा परमेश्वरको नाममा चाहिँ नि आज हामीले किन प्रार्थना गर्नुपर्छ भजन सङ्ग्रह किताब 8:1 पढौँ त यहाँनिर भन्छ कि परमेश्वरको नाम चाहिँ नि है आज संसारमा सारा पृथ्वीमा सबैभन्दा उत्तम नाम हो भन्छ होइन पढौँ त हे परम प्रभु हाम्रा प्रभु सारा पृथ्वीभरि यस कारण यो नाम चाहिँ सारा पृथ्वीभरि के छ अरे अति उत्तम छ सर्वश्रेष्ठ छ यो नाम यसैले सर्वश्रेष्ठ नाम सबैभन्दा उत्तम सबैभन्दा महान नाममा आज हामीले माग्नु पर्छ जस्तै मानिलिनुहोस् तपाईँलाई ऊ बाटोमा बाइक स्कुटी कुदाएर जान्थ्यो गाडी कुदाउँदा लाइसेन्स थिएन ठ्याप्पै प्रहरीले पक्रिगयो तपाईँलाई अब प्रहरीले पक्रियो हेर्दाखेरि एक तारेसम्म त्यहाँ बसेको छ तर छ्याट्टै तपाईँको मामा चाहिँ डिएसपी छ भनेदेखि मामा मलाई पक्रिरहेको छ कसले अनि त्यहाँदेखि मेरो मामा हुनुहुन्छ बात मार्नु नि भन्छ अब त्यो एक तारे मान्छे छ त्यहाँ एक तारे मान्छेले डिएसपीले भनेको मान्छेको मान्दैन मान्छ नि त डिएसपी ए हुन्छ सर छोडिदिन्छ हस् हस् छोडिदिइहाल्छ त्यहाँनिर होइन अब डिएसपीले पक्रियो हो डिएसपीले पक्रियो मेरो मामा पुलिस हो भने मान्दैन क्या फेरि पुलिसले मामालाई त्यो डिएसपीले हराउनु सक्छ सक्दैन नि त हो तर अब मेरो मामा चाहिँ आइजी छ यता अझै ठुलो छ भनेदेखि त अब जति सक्दो हामी कुनै पनि काम संसारमा बनाउनु पऱ्यो भने भरसक सबैभन्दा ठुलो मान्छेको नाम लिन्छौँ लिँदैन हामी बने पाएको हो म फल्ना हो भने चिन्न बने सबैभन्दा हाम्रो यहाँको को ठुलोमा त्यसको नाम लिन्छ क्या मान्छेले अनि हाम्रो घरको परिस्थिति त पनि हामी जहिले सुकै तास खेलेर बिक्रेर त्यो कुनामा बस्ने छ त्यसो बिग्रेको नाममा चिनाउँदैन नि त हामी तर हाम्रो घर अथवा हाम्रो सन्तानै मध्ये कुन चाहिँ एकजना अलिक फेमस राम्रो छ त्यसको नाम लिन्छ लिँदैनौँ म चाहिँ त्यो जहिले सुकै तास खेलेर कुना मात्रै धुसाडा बस्नेको मान्छे भन्ने त मान्छेले चिन्दैन पनि लिँदैन पनि तर म चाहिँ नि तपाईँले सुन्नु भएको होला नि यस्तो यस्तो गोल खेल्थ्यो नि त्यो एक त्यो साल चाहिँ सिल जितेको थियो नि ए फल्ना हो म उसको नि साइला बाउको चाहिँ म नाति भनेर चिनाउँछ भन्नु खोजेको चाहिँ हामीले हाम्रो आफ्नो परिचय दिनु पऱ्यो भने हामी ठुलो नामबाट दिन चाहन्छौँ यसैले आज हामीले परमेश्वरसँग हाम्रो काम बनाइ माग्नु छ भने हामीले संसारमा सबैभन्दा ठुलो नाम प्रभुले हामीलाई यीशु नाम दिनुभएको रहेछ यसैले हामीले कसको नाममा माग्नु पऱ्यो प्रभुलाई हे परमेश्वर हाम्रो प्रार्थना प्रभु येशू मसीहको नाममा सुनिदिनुहोस्
यसैले यो नाम चाहिँ संसारमा सबैभन्दा के छ उत्तम छ हैन अनि यो यो नाम चाहिँ संसार भरि आज मान्छेले चाहिँ मान्छ 148 अध्यायको 13 पद पनि पढ्नुस् त के भन्छ यहाँ नि र उहाँको महिमा भनेको चाहिँ उहाँको चर्चा चाहिँ पृथ्वीमा पनि छ नि कहाँ पनि छ आकाश स्वर्गमा पनि छ हेभन एन्ड अर्थ भन्छ परमेश्वरलाई चाहिँ कहाँ पनि चिन्दो रहेछ यीशु नामलाई चाहिँ स्वर्गमा पनि चिन्छ त्यो नाम अनि पृथ्वीमा पनि चिन्छ यीशु नाम चाहिँ कस्तो अचम्मको नाम पो छ त यस कारण त्यसै हावामा हामीलाई मेरो नाममा माग प्रभुले बित्थामा भनेको होइन नि हाम्रो प्रभु फ्रड होइन नि कति त फ्रड हुन्छ नि केही हुँदैन म तपाईँ गरिदिन्छु भने चाहिँ केही पनि गर्न सक्दैन त्यसले तर हाम्रो प्रभुले चाहिँ मेरो नाममा माग भनेको चाहिँ हाम्रो प्रभुको नाम चाहिँ स्वर्गमा पनि परिचित छ महिमामय छ अनि पृथ्वीमा पनि आज प्रभुको नाम परिचित छ यीशु नाम संसारमा पनि चिनिन्छ अनि स्वर्गमा पनि चिनिन्छ यस्तो नाममा पो हामीलाई प्रभुले प्रार्थना गर्नु भनेको छ त यसरी तपाईँ र मैले प्रभु मेरो प्रार्थना प्रभु यीशुको नाममा सुनिदिनुहोस् भन्दै गर्दा यस्तो गर्व गर्नुपर्छ हामीले यो नाम चाहिँ स्वर्गीयको परमेश्वरले पनि चिनेको छ यो नाम चाहिँ पृथ्वीमा पनि चिनिएको छ कहाँ यो सानो नाम हो यस्तो नाम आज है हामीलाई प्रभुले दिनुभएको छ जसको नाममा हामीले प्रार्थना गर्नुपर्छ अब अर्को चाहिँ यो प्रार्थना चाहिँ एउटा श्रद्धेय नाम हो भनेको छ यहाँनिर यो चाहिँ भजन सङ्ग्रहको किताबमा आउनुहोस् त 111 अध्यायको 9 पदमा लेखेको छ परमेश्वरको नाम चाहिँ एकदमै श्रद्धेय नाम हो एकदम श्रद्धा गर्नु भक्ति गर्न आदर दिन लायक नाम अरे क्या यो चाहिँ पढ्नुहोस् त उहाँले आफ्नो निज प्रजा कहाँ छुटकारा पठाउनु भयो ठहराउनु भएको छ पवित्र र श्रद्धेय भनेको चाहिँ श्रद्धायोग्य श्रद्धा भनेको हामी बुझ्छौँ नि होइन श्रद्धा भक्ति भन्छ नि एकदमै आदर गर्ने नाम यो चाहिँ एकदम श्रद्धेय नाम यो चाहिँ पूजनीय नाम हो भन्नु होइन यसैले आज तपाईँ र मैले यस्तो नाममा हामीले प्रार्थना गर्नु पाएका छौँ जुन नाम चाहिँ संसारका सबै नामहरू श्रद्धेय नाम छैन तर हाम्रो प्रभुको नाम यीशु नाम चाहिँ एउटा श्रद्धेय नाम हो यो चाहिँ पवित्र मात्र होइन यो चाहिँ एउटा श्रद्धा गर्ने है आज एकदमै आदर गर्ने नाम हो भनेको छ है यसैले गर्दा आज हामीले प्रभु यीशुको नाममा माग्ने यो उच्च नाम सर्वोत्तम नाम सर्वोत्तम नाम यो श्रद्धेय नाम अनि यीशु नाम चाहिँ मुक्ति दिने नाम पनि भनेको छ त्यति तपाईँहरूलाई थाहा छ होइन आउनुहोस् त्यही पनि पढौँ है यहाँनिर भन्छ मत्तीको किताब 1:21 पदमा भन्छ तिमीले उहाँको नाम यीशु राख्नु जसले आफ्नो लोकहरूलाई सबै पापबाट मुक्ति दिन्छ भन्छ पढ्नुहोस् त उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम यीशु राख्नु उहाँको नाम यीशु राख्नु किनभने उहाँले आफ्ना जनहरूलाई उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ यसकारण यो नाम चाहिँ नि आज मुक्ति दिने नाम हो यसकारण आज हामीले प्रार्थना गर्दाखेरि यो ठिक तरिकाले गर्ने प्रार्थनाको चारवटा तरिकाहरू हामीले हेऱ्यौँ होइन परमेश्वरलाई हामीले प्रार्थना गर्दा नम्र भएर पश्चातापी भएर गर्नुपर्छ हाम्रो प्रार्थना चाहिँ अनि पो हाम्रो प्रार्थना सुन्छ त होइन परमेश्वरलाई प्रार्थना गर्दाखेरि तपाईँहरू नम्र दिन भएर गर्नु पऱ्यो प्रार्थना गर्दा मैले पाउँछु मैले पाइसकेँ प्रार्थना गर्दा गर्दै विश्वाससहित हामीले प्रभुलाई आज प्रार्थना गर्नुपर्छ तब हामीले विश्वाससाथ गरेको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ अर्को चाहिँ भक्ति र भयको जीवन बिताएर हामीले प्रार्थना गर्नुपर्छ तब हाम्रो भक्ति र भयको कारणले परमेश्वरले सुन्छ र अर्को चाहिँ यीशु नाममा हामीले प्रार्थना गर्नुपर्छ किनभने यो नाम चाहिँ संसारभरि सबैभन्दा श्रेष्ठ सर्वोत्तम नाम हो अनि यो नाम चाहिँ एउटा श्रद्धेय नाम हो आदरयोग्य नाम हो पूजनीय नाम हो अनि यो नाम चाहिँ मुक्ति दिने नाम हो संसारमा मुक्तिदाताहरू हरेक चिजको छुटकारा छ त्यहाँनिर प्रभु यीशु मसीहमा खालि पापबाटको छुटकारा मात्रै होइन नि त तर संसारभरिका सबै समस्याको हल प्रभु यीशु मसीहमा छ त्यसैले प्रभु यीशु मसीह समस्या होइन प्रभु यीशु मसीह समाधान हो यसैले आज संसारमा चाहिँ नि अन्धकारको शक्तिले प्रभु यीशु मसीह चाहिँ एउटा समस्याको नाम जस्तो बनाइदिएको छ यस कारण अब यहाँनिर यीशुको प्रचार गर्न आयो भने त समस्या हुन्छ
खालि जहाँ पनि समस्या समस्या प्रभु यीशु मसीह एउटा समस्याको कुरा जस्तै संसारले सम्झिन्छ तर ख्रीष्ट समस्या हैन समाधान एउटा गाउँमा डरलाग्दो लडाई र झगडादेखि केही हुन्थेन त्यसको समस्या हल गर्न त्यहाँ ठाना राख्छौ अनेक गर्दा पनि हुँदैन तर त्यो गाउँमा एउटा सानो सेवा गरेर एउटा चर्च बन्यो भने त्यो सबै समस्याको हल हुन्छ हुँदैन त्यहाँको मान्छेले जाँड सिकाउन छोड्छ त्यहाँको मान्छे तासजुहास खेल्न छोड्छ त्यहाँको मान्छे लडाइँ झगडा गर्नु खोज्छ सरकारले लाखौँ रुपियाँ खर्च गरेर थाना स्थापना गरे त्यहाँनिर नाना भातीको कानुन बनायो माटे कारवाही गरे अह सुदृढ नसुधेको गाउँ एउटा सानो त्यहाँ प्रभुको मण्डली खडा भएन नि त्यो सबै कुराहरू चाहिँ छपक्कै भएर जान्छ कस्तो अचम्मको कुरा हाम्रो प्रभु चाहिँ नि समस्या होइन प्रभु यीशु मसीह समस्या होइन यसैले आज यो संसारमा एउटा दुःख लाग्दो कुरा प्रभु यीशु मसीहले एउटा समस्याको रूपमा संसारमा हेरिरहेको छ अबै यो त समस्या हो प्रभु यीशु मसीहलाई मान्नेहरू त समस्या हो भनेर समस्याको जस्तै मान्छ तर प्रभु यीशु मसीह समस्या होइन समस्याको हल त्यस कारण तपाईँ र मेरो कयौँ समस्याहरू छ हाम्रा कयौँ घटी कमीहरू छ हाम्रा कयौँ अप्ठ्यारो कुराहरू छ हाम्रा कयौँ यस्ता है आज हाम्रा थाँती कामहरू छ आसन प्रभु यीशु मसीह त्यो मुक्ति दिन नाम यो समस्याको हल हो यसैले आज हामी यहाँनिर हाम्रो यहाँ सेवाघर बनिने कुरा छ हाम्रो दृष्टिमा असम्भव हुन्छ तर प्रिय हो जब हामी प्रार्थना गर्छौँ नि विश्वास छ परमेश्वर चाहिँ नि असम्भवलाई पनि सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ है यस कारण विश्वास गर्नेको लागि सबै कुरा के छ सम्भव छ तपाईँ र मलाई पत्यार नलाग्ने कुराहरू आज संसारमा प्रभुले गरेर देखाएको छ एउटा घटना तपाईँलाई म बताउँछु ताकि तपाईँहरूको प्रार्थनामा गर्न तपाईँलाई उत्साह होस् भनेर जब हाम्रो सैनिकमा 48 सालदेखि मेरो बुवाले प्रभुलाई पाउनु भयो अनि काम सुरु भयो होइन 48 सालमा प्रभु पाउनुभयो त्यसपछि काम सुरु भयो अनि सानो मण्डली त्यहाँनिर अब सुरु भयो है नयाँ मण्डली सानो बाँसको खुट्टी परालको छाना भएको है सानो अनि हामी सबैजना एउटा नयाँमा एउटा जोस हुन्छ त्यतिखेर एकजना जरुबाबेल छेत्री भन्ने कालिम्पोङबाट एकजना बडा हुनुहुन्छ उहाँ चाहिँ हामीलाई सङ्गति दिन सिलगढीबाट सल्लाह गरेर भिक्टोरबाट पठाइदिनु भएको थियो अनि उहाँले सङ्गति दिनु हामी सबैजना सेवाघरमै सुत्यौँ क्या बुवा पनि मामाहरू भयो बेलुका फेर्ने प्रयोग गऱ्यो अनि अर्कै प्रकारको जोस थियो नि नयाँमा है अनि हामी सबै सेवाघरमै सुत्यौँ भने त नि यस्तो घटना घट्यो त्यहाँनिर अब भर्खर नयाँ नयाँ विश्वासी जाउँ नयाँ नयाँ मण्डली सबैले अब भर्खर फेरि समाजबाट हामीलाई बहिष्कार गरेको छ गाउँ समाजले कागज गराएर चाहिँ अब यिनीहरूलाई समाजदेखि अलग पारेको छ अब प्लाट्टै त्यतिखेर एउटा भाइ मऱ्यो हामी सुतिरहेको राति 1 बजी त्यो मर्ने भाइको दिदी रुँदै रुँदै सेवाघरमा आयो राति 1 बजी बडा अङ्कल भाइ मऱ्यो भने ला अब हामीलाई त त्यो भाइ मऱ्यो भन्ने चिन्ताभन्दा पनि अब के गर्नु होला अब कसरी गाड्नु होला के गर्नु होला अब त हाम्रो लागि त पहाड जस्तै समस्या भयो क्या के गर्नु सबै अतालियौँ अब ला कि ला मात्रै भयो अनि त्यो प्रभुको दासले भन्नुभयो भाइ हो अतालिँदैन प्रार्थना गरौँ प्रभुलाई राति 1 बजीको कुरा है प्रार्थना गरौँ सबले प्रार्थना गरौँ परमेश्वरमा केही असम्भव छैन प्रभुले हामीलाई अप्ठ्यारोपनदेखि छुटकारा दिनुहुन्छ है अनि हामीले प्रार्थना गर्न थाल्यौँ बुवाले मैले मामाले सेवाघरमा हामी बसेको थियौँ 2-4 जना कि प्रार्थना गऱ्यौँ एकदम हृदयबाट नै प्रभु तपाईँले लाजसलाई मरेकोबाट बहुराउनु भएको हो यदि तपाईँले सक्नुहुन्छ भने त्यो भाइलाई तपाईँले बचाइदिनुहोस् तपाईँले बचाइदिनुहोस् हाम्रो प्रार्थनै खालि बचाइदिनुहोस् भन्दै थियो प्रार्थना गर्दा गर्दा 4 बजे छ फेरि 4 बजे त्यही कुदेर आयो त्यही भाइ बडा बडा हाम्रो भाइ फेरि बाँच्यो भन् आम्मा कस्तो त्यतिखेर हाम्रो विश्वास बढ्यो कस्तो महान परमेश्वर अघि 3 घन्टा अगाडि मऱ्यो भनेर खबर लिएर आएको अब हामी के गरौँ कसो गर्नु आपद्दितमा थियौँ एउटा हामी एकदम नयाँ विश्वासी है एउटा एकदम हामी चाहिँ एकदमै हरेक चिजमा नयाँ तर विश्वास प्रार्थना गऱ्यौँ यो खेलाँची कुरा त्यो जिउँदो भएको भाइ अहिले पनि छ तर दुःख लाग्दो कुरा त्यो भाइले चाहिँ सेवा गर्दैन फेरि होइन कस्तो मान्छे त्यस्तो हुन्छ होइन प्रभुको कुरा नबुझ के लाग्छ जसको लागि प्रार्थना गरौँ बाँच्यो त्यो चाहिँ सेवा गर्दैन अहिले तर परमेश्वरले हाम्रो विश्वासलाई के गर्नुभयो बढाउनु भयो
यदि त्यो हाम्रो विश्व प्रार्थना चाहिँ विश्वास साथ नभएको भए, यदि त्यो प्रार्थना हाम्रो भक्ति भएको साथ नभएको भए, हैन, यदि त्यो प्रार्थनामा चाहिँ नि आज हामी नम्र भएर नपुकारेको भए अनि हामीले त्यो प्रार्थना प्रभु यीशुको नाममा नपुकारेको भए त्यो मान्छे बाँच्दैन। हाम्रो कस्तो विश्वास बढ्यो, हैन, हाम्रो विश्वास कति ठुलो भयो प्रियो। त्यसै कारण आज परमेश्वरलाई प्रार्थना गर्नु सुन्नुहुन्छ भन्ने एउटा तपाईँलाई यो भन्ने भनाइ होइन, यो तर साँच्चै नै परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। तर तपाईँ र मैले तरिका चाहिँ ठिक तरिकाले गर्नुपर्छ, हाम्रो प्रार्थना गर्ने तरिकाहरू ठिक हुनुपर्छ, हो, हामीले ठिक रीतिले आज प्रार्थना गऱ्यो भने हाम्रो पुकारलाई सुन्नुहुन्छ। यस कारण मैले दुईवटा कुरा मात्रै तपाईँको बिचमा राखेँ, एउटा हाम्रो सेवकाइको तरिका के हुनु पऱ्यो, ठिक हुनु पऱ्यो। यदि सेवकाइको तरिका ठिक भएन भने प्रिय त्यो ग्रहणयोग्य सेवा हुँदैन। यसैले हामी त यस्तो सेवा प्रभुलाई चढाउँ न जुन सेवा चाहिँ के होस्, प्रभुको दृष्टिमा ग्रहणयोग्य होस् न। दुःख गऱ्यो अन्तिममा एउटा संसारमा उखान्छ, हँ, कुनै के अरे खाइ नपाई छालाको टोपीलाई के भन्छ क्या, ह, दुःख दुःख गऱ्यो भरे केही न केही पाएन भने के फाइदा, यत्रो दुःख गरेर सेवा गर्दैछौँ अनि एक दिन प्रभुले म चिन्दिनँ भने के हुन्छ। बाइबलमा प्रभुले भनेको छ कि छैन, मलाई प्रभु म ती सात एक्काइस बाइस पढ्नुमा छ, मलाई प्रभु प्रभु सबै स्वर्गीय राज्यमा जाँदैन। त्यो दिन धेरैले मलाई भन्नुहुन्छ, हे प्रभु हामीले तपाईँको नाममा के निकाल्यौँ, भूत निकाल्यौँ, तपाईँको नाममा यो गऱ्यौँ त्यो गऱ्यौँ भन्छ। प्रभुले भन्छ म चिन्दिनँ तिमीहरूलाई भन्छ। त्यस कारण हामी आमामा हामी तपाईँको नाममा खटार कुद्यौँ न कि हामी म कुवा पिपल चौर गयौँ न कि हामी चरीकोट कुद्यौँ न कि हामी बनेपामा राति राति चियो चिसो नबसेको कि म चिन्दिनँ त हौ तिमीहरूलाई भने कस्तो हुन्छ। त्यतिखेर परमेश्वरले आज हामीलाई त्यो दिन चाहिँ चिन्नुपर्छ है प्रिय। यसैले आज हाम्रो सेवा चाहिँ ग्रहणयोग्य तरिकाले एउटा राम्रोसँगले परमेश्वरको वचनलाई बुझेर हामीले सेवा गऱ्यौँ भने हाम्रो सेवा फलदायी पनि हुन्छ, आशिषमय पनि हुन्छ, अनि यो सेवकाई नै अर्कै तरिकाले बढेर जान्छ हाम्रो बिचमा। तर यही चिजहरू हामीले सेवालाई बुझ्यौँ हामीले एकदम न्यारो माइन्डेड हुँदै जान्छौँ, अनि आफ्नो खेतबारी मात्रै बार लाएर बस्ने, अर्कालाई पानी पनि हाल्नु नदिने, खबरदार छिर्लास भन्ने। तर हामी चाहिँ फराकिलो मन गर्नुपर्छ है, परमेश्वरको सेवा गर्नको लागि हामीले सबलाई आज हामीले स्वागत गर्नुपर्छ। परमेश्वरको सेवा हो यो, है, यो हाम्रो पेवा होइन नि त, परमेश्वरको के हो यो, सेवा हो, तपाईँ र मेरो पेवा होइन, यो हामी चाहिँ पेवा कुखुरा पालेको जस्तो हो होइन। यस कारण आज परमेश्वरको सेवा त हामीले फराकिलो मनले परमेश्वरको कुरा बुझेर गऱ्यो भने कस्तो आशिषित हुन्छ हाम्रो सेवा। यहाँ चाहियो गुटुटु, त्यहाँ चाहियो त्यहाँ, आमा कस्तो राम्रो सेवा। ए यो मण्डलीहरूको फुल टाइम हो, त्यो मण्डलीमा त हुँदैन, हँ, ए त्यो मण्डलीको सिस्टर एसेम्ब्ली यो मण्डलीको त हुँदैन, यस्तो खालको आज अनात्मिक शिक्षाहरूले चाहिँ हाम्रो मनलाई कचल्टाएर राखेको छ, अनि उन्नति पनि छैन, हो, अनि त्यहाँनिर हर प्रकारको समस्या मात्रै छ। यसैले तपाईँ र मैले प्रार्थना गरौँ, एउटा सबभन्दा ठुलो प्रार्थनाको विषय चाहिँ प्रभु अब तपाईँले हाम्रो समाजलाई खोलिदिनुहोस्, हाम्रो सेवकाइ गर्ने त्यो तरिका जो हामीले गर्दैछौँ प्रभु अब साँच्ची नै हाम्रो हृदयको आँखालाई खोलिदिनुहोस्, हामीले ठिक तरिकाले अब सेवा गर्न सकौँ। हाम्रो सेवाहरूमा आज परमेश्वरको एउटा हाम्रो सेवा चाहिँ ग्रहणयोग्य होस् प्रभु, हाम्रो सेवाहरू मेन चाहिँ हामीले त्यसरी प्रार्थना गरौँ। अरू बाँकी कुरा त बाइबलले के भनेको छ, पहिला परमेश्वरको राज्य धार्मिकता खोज, अरू कुरा के गरिदिन्छु थपे। हामीले सेवा चाहिँ ठिक प्रकारले गरौँ न, हामीलाई चाहेको कुरा सब प्रभुले ठिक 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 प्रबन्ध गर्दै लान्छ। हाम्रो परमेश्वर त त्यस्तो परमेश्वर पो त, तर अब हाम्रो तरिका ठिक हुँदैन होइन। परमेश्वरको सेवकै चाहिँ गन्जा गुजुङ छ, अनि हामी घरकै मात्रै कुरा गऱ्यो भने नि होइन, परमेश्वरले पनि नि वास्ता गर्नुहुन्न। यसैले गर्दा हामीले हाम्रो एउटा विशेष प्रार्थना चाहिँ हामीले सारा मण्डलीमा हरेक परमेश्वरको जनहरूले हरेक परमेश्वरको मण्डलीको अगुवाहरूको आँखा प्रभुले खोलिदिउँ, दर्शन सफा होस्, परमेश्वरको एउटा साँचो दर्शन बुझोस् मण्डलीले, हाम्रा मण्डलीको अगुवाहरूले बुझोस्, अनि हाम्रो बिचको सेवा चाहिँ एउटा फलदायी उन्नतिशील कस्तो महिमित हुन्छ। तर आज यस्तै कुराहरूको दर्शनको अभावले होइन बाइबलले भन्छ मेरो प्रजा ज्ञानको कमीले के हुँदैछ, नष्ट हुँदैछ। यो आत्मिक ज्ञानहरू छैन, सेवा गर्ने तरिकाको ज्ञानहरू छैन,
अनि एकदम न्यारो माइन्डेड एकदम सानो मन गरेर सेवा गर्यो अनि यो मेरो र यो तेरो भन्यो त्यसपछि परमेश्वरको काम चाहिँ नि आज हामीले गर्नु हैन भत्काउइरहेका हुन्छौँ यसकारण आज हामीले ठुलो मन राखेर प्रभुलाई प्रार्थना गरौँ प्रभु तपाईँले हामीलाई बुद्धि दिनुहोस् जसरी सोलोमन राजाले प्रार्थना गरेको थियो प्रभु तपाईँले मलाई यस्तो बुद्धि दिनुहोस् ताकि तपाईँको प्रजालाई मैले ठिकसँग आज अगुवाई गर्न सकौँ यसैले हामी पनि बुद्धि मागौँ मण्डलीको अगुवाहरूले विशेष गरेर प्रभुले हाम्रो आँखा खोलुन् अनि हाम्रो सेवा चाहिँ एकदमै फलदायी र आशिषमय भएर जान्छ है अनि हामी प्रभुको छोराछोरीले पनि प्रार्थना सुन्दैन भनेर निराश किन हुनु प्रभुले सुन्नुहुन्छ तर हामी यसकारण हाम्रो प्रार्थना सुन्दैन रहेछ है भन्ने कुरा त्यसको कारणहरू चाहिँ हामीले बुझौँ मैले आज ठिक तरिकाले प्रार्थना नगर्दा पो मेरो नसुनेको रहेछ त होइन अनि म आफैलाई त्यो ठिक गर्ने ठाउँहरू ठिक गरौँ त तपाईँले धारा जोड्नु भएको छ घरमा तपाईँले धारा घरमा जोडेर मात्रै खोल्दा पानी आउँछ तपाईँले आफ्नो घरको धाराको कनेक्सन कहाँ जोड्नु पऱ्यो मुहानमा जोड्नु पऱ्यो परेन अनि मुहानमा जोडेपछि यहाँ धारा खोल्दा पानी आउँछ तर नि कोही बेला त्यो धारामा भेगुताहरू आएर बस्छ पाइपमा एकपल्ट हाम्रो त्यो खोल्चीबाट तान्छ्यो भने सर्प पो बसेको रहेछ त्यहाँभित्र पानी आउँदैन सर्पले छेकिराखिदिएको रहेछ सो विचार गरेर मैले सैतानले पनि यसरी नै आशिष रोक्छ हाम्रो निकालेर मारेर फ्याँकिदिन्थ्यो होइन फेरि सल्लाह गरेर पानी आयो हाम्रो प्रार्थना सुन्नको लागि नि आज हाम्रो ठिक बाटो चाहिँ ठिक हुनुपर्छ यस कारण प्रभुले हामीलाई सहायता गरेर ल हुन्छ ल सबैलाई जय मसीह